नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि भिडियोहरू निःशुल्क रूपमा पढ्न अनि हेर्न सक्नुहुनेछ। र यदि तपाईँलाई पढ्ने मन लाग्छ तर तपाईँसँग पढ्ने सामग्रीहरू छैन भने अबदेखि तपाईँहरूले चिन्ता लिनु पर्दैन, किनभने हामीहरू मिलेर, हाम्रो दाजुहरू, हाम्रो टिममेट्सहरू मिलेर हजुरहरूकै लागि भनेर निःशुल्क शिक्षा दिनका लागि हामीले नेपाल अनलाइन स्कुल च्यानल खोलेका छौँ। र यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्म निःशुल्क पढ्न सक्नुहुनेछ। र हरेक विषयका हरेक पाठ, हरेक टपिकहरू हामीले यहाँ बनाएर हालेका छौँ। र मलाई आशा छ तपाईँले हाम्रो च्यानललाई भिजिट गर्न सक्नुहुनेछ। आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल टाइप गर्नुहोस् र त्यहाँ आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई तपाईँले भेट्न सक्नुहुनेछ। र त्यहाँ गएर आफूले नजानेको अथवा आफूलाई हेर्न मन लागेको जुन कुनै लेभलको विषयहरू त्यहाँ तपाईँले खोजी पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ कि तपाईँले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब त गर्नु नै हुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न पनि नभुल्नुहोला। आफ्नो छरछिमेकमा भएका दाजुदिदी, भाइ बहिनीहरूलाई तपाईँले हाम्रो च्यानलको बारेमा भन्नुहोला, हाम्रो च्यानलबाट पढ्न भन्नुहोला। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, म आज तपाईँहरू सामु उपस्थित भइसकेको छु। कक्षा 2 को मेरो नेपाली भन्ने किताब लिएर आइसकेको छु। र मलाई विश्वास छ हामीले अगाडिको 4वटा पाठहरू मजाले पढिसकेका छौँ। र आज हामी पाठ 5 मा रहेको केमा भन्नुहोस् त, मसँगै भन्नुहोस् त। पाठ 5 मा रहेको हाम्रो समुदाय भन्ने पाठ पढ्न जाँदैछौँ। के पढ्दैछौँ भन्नुहोस् त मसँगै। पाठ 5 मा रहेको हाम्रो समुदाय भन्ने पाठ पढ्न जाँदैछौँ। र म तपाईँलाई के भन्छु भने तपाईँहरूले यो भिडियो हेरेर मात्र केही कुरा त सिक्नुहुनेछ पक्कै पनि। र यसको साथसाथै तपाईँले आफ्नो कपीमा लेख्नुभयो भने पूर्ण तरिकाले मैले दिएको शिक्षा र तपाईँले आर्जन गर्ने शिक्षा पूर्ण तरिकाले लिन सक्नुहुनेछ। र म तपाईँहरूलाई के भन्छु भने तपाईँले पढ्नुभन्दा अगाडि आफूसँग कापी र कलम हातमा लिएर बस्नुहोला। र यदि तपाईँसँग किताब छ भने त अति नै राम्रो, धेरै राम्रो। तपाईँले आफ्नो किताबलाई अगाडि राखेर पढ्न सक्नुहुनेछ। के तपाईँले आफ्नो अगाडि कपी कलम किताबहरू लिएर राखिसक्नु भएको छ त? यदि राख्नुभएको छ भने यस सर मैले त राखिसकेँ, अब तपाईँको पढाउने पालो, तपाईँले पढाउन सुरु गर्नुहोस् भन्नुहोस्, म तपाईँलाई पढाउन सुरु गर्छु है त। ल यहाँ लेखिएको छ, के लेखिएको छ हेरौँ त। यहाँ लेखिएको छ हाम्रो समुदाय भनेर लेखेको छ। अब हामीले अगाडि त के पढ्यौँ? म र मेरो परिवार भनेर पढ्यौँ, त्यस्तै छरछिमेक भनेर पढ्यौँ। अब आज हामीले के पढ्छौँ? समुदाय। जस्तै हामीले म र मेरो परिवारमा के गर्यौँ त? हाम्रो परिवारमा भएको सदस्यहरू र हाम्रो परिवारमा को हुनुहुन्छ भनेर पढ्यौँ। त्यसै गरी हामीले छरछिमेकको बारेमा पढ्यौँ। हाम्रो घरको वरिपरि, तल माथि वरिपरि, हाम्रो घरको वरिपरि भएको घरहरूलाई हामीले के भनेर पढ्यौँ त? छिमेकी भनेर पढ्यौँ। अब समुदाय भनेर पढ्दैछौँ। अब तपाईँहरूलाई पनि थाहा छैन होला या त तपाईँहरूलाई पनि थाहा छ होला। अब यो समुदाय भनेको के हो त? अब यो समुदाय भन्ने के हो? समुदाय भनेको के हो? अब हामीले यो पढ्नेछौँ र यहाँ भएका कुराहरूलाई पनि मजाले बिस्तारै हाँस्दै खेल्दै रमाउँदै हामी पढ्दै अगाडि बढ्नेछौँ है त। ल भन्नुहोस् त, तपाईँहरूले भन्नुहोस् त एकछिन भिडियो रोकेर, समुदाय भनेको के हो? तपाईँले एकचोटि भिडियोलाई रोकेर समुदाय भनेको के हो तपाईँले एकचोटि मनन गर्नुहोस्, आँखा चिम्म गरेर सम्झिनुहोस् त। समुदाय भनेको अब हाम्रो छरछिमेकहरू भए, त्योभन्दा अलि ठुलो तपाईँको गाउँ भन्नुहुन्छ नि, अथवा तपाईँले भन्नुहुन्छ नि म यो गाउँमा बस्छु भन्नुहुन्छ होला, हो त्यो नै तपाईँको के हो? समुदाय हो। त्यहाँ विभिन्न प्रकारका मान्छेहरू, व्यक्तिहरूको बसोबास गर्छन्। तपाईँले चिनेको अथवा नचिनेको अलि टाढाको मान्छेहरू पनि बसिरहेका हुन्छन्। उनीहरूको क्रियाकलाप अथवा उनीहरूले गर्ने कार्यहरू पनि
कामहरू पनि भिन्न भिन्न प्रकारको हुन्छ, होइन त? हो कि होइन भन्नुहोस् त? हो सर, समुदायमा विभिन्न प्रकारका मान्छेहरू बस्छन् र उनीहरूको काम गर्ने शैलीहरू, काम गर्ने क्रियाकलापहरू विभिन्न प्रकारको हुन्छ। हो, ठिक भन्नुभयो बाबु नानीहरू, तपाईँले बुझेको कुरा सही छ है त। अब हामी यहाँ पाठमा के लेखेको छ यो पढ्ने प्रयास गरौँ है त। र हामीले यहाँ सुरुमा देख्न सक्छौँ 1 नम्बरमा हेर्नुहोस्, मैले गोलो लगाएँ। यहाँ के लेखेको छ? लय मिलाई गाउनुहोस् भनेर लेखेको छ। के भनेको छ अरे यहाँ भन्नुहोस् त? सर, यहाँ त 1 नम्बरमा लय मिलाई गाउनुहोस् भनेको छ। हो, तपाईँले भनेको ठिक छ। तपाईँलाई नेपाली पढ्न आउँछ कि आउँदैन भन्नुहोस् त? आउँछ सर, हामीलाई नेपाली पढ्न आउँछ। ल ठिक छ, यहाँ एउटा गीत रहेछ, हेर्न सक्छौँ हामीले। यहाँ के रहेछ? एउटा गीत रहेछ। अब यो गीतलाई हामीले लय मिलाएर एकैसाथ गाउँ है त। म गाउँछु एकचोटि अनि त्यसपछि तपाईँले पनि म सँगसँगै गीत गाउनु होला है त। मलाई गीत गाएर साथ दिनु होला। ल म सुरु गरेँ है त। यहाँ माथि के लेखेको छ? राम्रो काम गर्ने हो भनेर लेखेको छ। कस्तो काम गर्ने रे हामीले? राम्रो काम गर्ने। अब राम्रो काम भनेको के होला त? भन्नुहोस् त। राम्रो काम भनेको के हो? ल भन्नुहोस् तपाईँहरू। हो, तपाईँहरूले दिएको उत्तर पनि सही छ। राम्रो काम भनेको ठुलालाई के गर्नुपर्छ भन्नुहोस्? आदर गर्नु पर्यो, सानोलाई माया गर्नु पर्यो, हामीले जे काम गर्छौँ त्यसलाई मन लगाएर काम गर्नु पर्यो। जस्तै बाटोमा हिँडिरहनु भएको छ, उताबाट एउटा कुकुर आयो तपाईँको छेउमा, तपाईँको छेउतिर कुकुर आउँछ भनेपछि तपाईँले त्यो कुकुरलाई माया गर्नु पर्यो, हान्नु हुँदैन। कति हामी भाइ बहिनीको बानी कस्तो हुन्छ, ढुङ्गा टिपेर बजाइहाल्ने, स्वाट्ट हानिहाल्यो, त्यस्तो चाहिँ गर्नु हुँदैन है त। माया गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ। त्यो पनि के हो? एउटा जीवन हो, हाम्रो पनि लाइफ हो। हामीले भन्छौँ नि हाम्रो लाइफ छ भन्छौँ नि, हाम्रो जीवन छ भन्छौँ नि। हो, त्यस्तै त्यो कुकुरको, सबैको, कुकुर मात्र होइन सबैको लाइफ हो। अझ कतिपय हामी बालबालिकाहरूको, हाम्रो सानो भाइ बहिनीहरूको बानी कस्तो हुन्छ, हामीभन्दा निम्न जातको भन्छौँ नि, हामी तल्लो जात भनेर हेर्छौँ, त्यस्तो गर्नु हुँदैन। सबैलाई सहयोगको भावनाले हेर्नुपर्छ, मायाले बोल्नुपर्छ, सबैलाई समान व्यवहार गर्नुपर्छ है त। हुन्छ कि नै भन्नुहोस्? हुन्छ सर। ल त्यसो भए अब हामी यहाँ लेखेको छ, यो यहाँ एउटा गीत दिएको छ, यो गीतलाई हामीले लय मिलाएर गाउने प्रयास गरौँ है त। हुन्छ? हुन्छ सर। ल म सुरु गरेँ, तपाईँहरू पनि म सँगसँगै गाउनुहोस् है त। यहाँ लेखेको छ, शोभिता र गीताले, सुशीला र निताले, कापी कलम झिक्छन् रे, समूहमा सिक्छन् रे। केमा सिक्छन् रे? के झिक्छन् भन्नुहोस् त? शोभिता र गीताले, सुशीला र निताले कापी कलम झिक्छन् रे। अनि के गर्छन्? समूहमा पढ्छन् भनेको। समूहमा पढेर एकले अर्कालाई सहयोग गरेर केही नयाँ कुराहरू सिक्छन् भनेको छ है त। त्यसै गरी अर्कोमा छ, हिमालको फुर्बाले, पहाडको पूर्णाले, खोला नाला तर्छन् रे, पढ्ने लेख्ने गर्छन् रे भनेको छ है। हिमालको फुर्बा, पहाडको पूर्णाले, होइन? अब स्कुल जानको लागि टाढा टाढा हुन्छ, जस्तो तराईको जस्तो समूह बाटो हुँदैन, उनीहरू खोला नाला उकालो ओह्रालो गर्दै स्कुल जान्छन् अनि पढ्ने लेख्ने गर्ने रहेछन्, नयाँ नयाँ कुराहरू सिक्ने रहेछन्, होइन त? त्यही भनेको छ। अब यहाँ के भनेको छ अर्कोमा हेरौँ त। अल्छी पारा हटाई, साथीलाई सघाई, ज्ञान बुद्धि छर्ने हो, राम्रो काम गर्ने हो भनेको छ। के गर्नु पर्यो? हामीले अल्छी मान्छौँ नि, पढ्नु पर्यो भने टाउको चिलाउने, खुट्टा चिलाउने, टोयलेटतिर जाने, मलाई यस्तो भयो, अल्छी लाग्यो भन्छौँ नि, यस्तो गर्नु हुँदैन। हामी त चट्ट अल्छी लागेको जस्तो लाग्यो भने, यदि पढ्न मन लाग्छ छैन भने झुरुक्क उठ्ने, ज्यान तन्काउने, भगवानको नाम लिने, मुख सुख धुने, अनि चट्ट पलेटी कसेर बसेर, होइन,
साथीहरू मिलेर आरामले अल्छीलाई हटाएर पढ्नुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ। जस्तै तपाईँले जानेको कुरा तपाईँको साथीले नजान्न सक्छ अथवा उसले जानेको हुँदैन, उसलाई सिकाउनु पर्यो। तपाईँलाई मात्र सबै कुरा आउँछ भन्ने पनि हुँदैन, तपाईँको साथीलाई पनि केही कुराहरू आउँछ होला, उसले पनि तपाईँलाई सिकाउनुपर्छ, मद्दत गर्नुपर्छ भनेको हो। एक अर्कामा मेलमिलाप हुँदै मद्दत गर्नुपर्छ, आफूले जानेको कुरा अरूलाई सिकाउनुपर्छ भनेको हो। अनि यहाँ लेखेको छ ज्ञान बुद्धि छर्ने हो। ज्ञान बुद्धि छर्ने हो भनेको के हो भनेको तपाईँले जानेको कुरा कसैले अथवा तपाईँको साथीले जानेको छैन भने उसलाई सिकाउनु हो अनि राम्रो काम गर्नुपर्छ भनेको छ है त। राम्रो काम के हो मैले अघि पनि तपाईँलाई अलिकति भनिसकेको छु है त। फेरि एकचोटि यो गीत पढौँ अनि त्यसपछि अगाडि बढौँला है त। हुन्छ सर, ल म फेरि सुरु गरेँ है त। सोभिता र गीताले, सुशीला र निताले कापी कलम झिक्छन् रे, समूहमा सिक्छन् रे। हिमालको फुर्बाले, पहाडको पूर्णाले खोला नाला तर्छन् रे, पढ्ने लेख्ने गर्छन् रे। अल्छी पारा हटाई, साथीलाई सघाई, ज्ञान बुद्धि छर्ने हो, राम्रो काम गर्ने हो। यसरी हामीले लय मिलाएर गीत गाउनुहोस् भनेको थियो। माथि हामीले यहाँ देख्न सक्छौँ, हेर्नुहोस् मैले डट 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 एउटा लाइन खिचिसकेँ हो, यहाँ लेखेको थियो होइन त। हामीले मजाले गीत गायौँ र यो गीतले के सन्देश दिएको छ यो पनि हामीले के गर्यौँ त छलफल गरिसकेका छौँ। यसै गरी अब हामी 1 नम्बरमा रहेको थियो लय मिलाएर गाउनुहोस् भनेको थियो। हामीले गीत त गायौँ र त्यसको साथसाथै केही नयाँ कुराहरू पनि सिक्यौँ होइन त। तपाईँले केही नयाँ कुरा सिक्नुभयो त यो गीतबाट? यस सर, हामीले त सिक्यौँ। ल ठिक छ नानी बाबुहरू, त्यसो भए अब हामी 1 नम्बर सक्यौँ, अब 2 नम्बरमा जाउँ है त। हुन्छ सर, ल हेरौँ 2 नम्बरमा के लेखेको छ हेर्नुहोस् त। 2 नम्बरमा एउटा भाइले केही भनिरहेको छ, हेरेर केही भनिरहेको छ। हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ होइन त। ल हामीले यहाँ 2 नम्बरमा के लेखेको छ हेर्न सक्छौँ। चित्र हेरी वर्णन गर्नुहोस् भनेको छ। के भनेको छ? चित्र हेरी वर्णन गर्नुहोस् भनेको छ। अब हामीले योबाट के बुझ्छौँ भने यहाँ चित्र हेर्नु पर्यो, यो चित्रमा के कस्तो कार्यहरू अथवा कामहरू भइरहेको छ यो हामीले भन्नु पर्यो है त। ल हेर्नुहोस् त, यहाँ तपाईँ सबैजनाले हेर्नुहोस् यो चित्रमा के देख्नुहुन्छ ल भन्नुहोस्। हामीले यो चित्रमा स्कुलको सरसफाइ भएको देखिरहेका छौँ। तपाईँहरूले पनि आफ्नो स्कुलको सरसफाइ हरेक शुक्रबार गर्नुहुन्छ होला। हामी सानोमा हुँदाखेरि, हामी स्कुल पढ्दाखेरि हामीले सधैँ शुक्रबारको दिन हामीले हाफ छुट्टी पछि हामीले हाम्रो स्कुलको, हाम्रो विद्यालयको सरसफाइ गर्थ्यौँ। सायद तपाईँहरूले पनि आफ्नो स्कुलको अथवा आफ्नो विद्यालयको अथवा आफ्नो कक्षा कोठाको सरसफाइ गर्नुहुन्छ होला। अब तपाईँहरूले भन्नुहोस् त यहाँ के देख्नुभएको छ यो चित्रमा? हो, ठिक छ, तपाईँहरूले भनेको उत्तर सही छ। यहाँ हामीले देख्न सक्छौँ एउटा भाइले झ्यालहरू पुछिरहनु भएको छ। त्यस्तै यहाँ एउटा समूहमा सानो सानो तपाईँहरू जस्तै सानो सानो नानीबाबुहरूले के गर्नुभएको छ त एउटा डालोमा फोहोरहरू टिपेर राख्नु भएको छ। हामीहरूको कतिपय भाइ बहिनीहरूको बानी कस्तो हुन्छ, खाजाहरू खान्छ अनि जताकतै त्यस्तै फालिदिन्छ होइन त। हो, त्यस्तो बानी हामीले गर्नु हुँदैन, त्यो एउटा नराम्रो बानी हो। हामीले त सक्दो राम्रो बानीहरू सिक्नुपर्छ, राम्रो बानीहरू गर्नुपर्छ, राम्रो कामहरू गर्नुपर्छ, कार्यहरू गर्नुपर्छ है त। त्यसै गरी यहाँनिर अर्को बाबुले के गरिरहेका छन् त हेर्नुहोस् त। यहाँनिर एउटा बाबुले बढाइरहनु भएको छ।
त्यस्तै यहाँ एउटा टिचरले एउटा शिक्षकले के गर्नुभएको छ, एउटा सानो नानीलाई सहयोग गर्नुभएको छ डालोमा फोहोरहरू हाल्नको लागि। त्यस्तै यहाँ एउटा नानीले के गरेको छ त, एउटा बाबुले बढाइरहनु भएको छ आफ्नो विद्यालयको ग्राउन्डमा, आफ्नो ग्राउन्डलाई सरसफाइ गर्दै हुनुहुन्छ। यता अर्को एउटा शिक्षिका अथवा म्याडमले के गर्नुभएछ, फोहोरहरूलाई सङ्कलन गरेर एउटा डालोमा राखिरहनु भएको छ। अब हामीले यो चित्र हेरेर के सिक्यौँ त, ल भन्नुहोस् त, के सिक्यौँ हामीले यो चित्र हेरेर? हो, हामीले यो चित्र हेरेर सरसफाइ गर्नुपर्छ, एक अर्कालाई, एक आपसमा हामीले सहयोग गर्नुपर्छ। हामीले हाम्रो विद्यालयको साथसाथै हाम्रो छरछिमेक, हाम्रो समुदाय, हाम्रो घरमा सरसफाइ गर्नुपर्छ। फोहोरहरूलाई यताउता फाल्नु हुँदैन। डस्टबिन भन्ने त सुन्नुभयो होला नि तपाईँहरूले, डस्टबिन भन्छ नि, अथवा लेखेको हुन्छ नि फोहोर मलाई भनेर लेखेर टाँसेको हुन्छ। हो, त्यहाँ लगेर हामीले फोहोरहरू फाल्नुपर्छ है त, सरसफाइ गर्नुपर्छ भनेको। यसै गरी हामीले के गर्यौँ, यो 2 नम्बरमा रहेको चित्र हेरी वर्णन गर्नुहोस् भनेर लेखेको थियो, हामीले वर्णन गरिसकेका छौँ। र योबाट के शिक्षा पायौँ त, सरसफाइ गर्नुपर्छ, एक अर्कालाई सहयोग गर्नुपर्छ भन्ने सद्भावना राखेर हामीले राम्रो कार्य गर्नुपर्छ भन्ने शिक्षा पायौँ। र यसै गरी अब हामी प्रश्न नम्बर 3 मा जाउँ। अब प्रश्न नम्बर 3 मा के छ त्यो पहिला पढौँ है त। यहाँ प्रश्न नम्बर 3 भनेर मैले गोलो लगाएँ। यहाँ लेखिएको छ, तलको तालिका हेर्नुहोस् र सोधिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। यहाँ एउटा के दिएको छ, एउटा तालिका दिएको छ। के को तालिका होला, ल भन्नुहोस् त? हो, यहाँ टिलिचो टेलिभिजन लेखेको छ। यहाँ माथि के लेखेको छ, टिलिचो टेलिभिजनमा हुने कार्यक्रमको तालिकाहरू यहाँ तल दिएको छ, अथवा कार्यक्रम के हुन्छ, कति कति बजेदेखि सुरु हुन्छ, यो यहाँ लेखिएको छ, यहाँ दिएको छ। अब हामीले पढौँ है त। यहाँ माथि के लेखेको छ, ल भन्नुहोस्? यहाँ लेखेको छ कार्यक्रम लेखेको छ। त्यस्तै देखाइने विषय लेखेको छ। र यतातिर के लेखेको छ, समय लेखेको छ। के लेखेको छ, समय लेखेको छ। अब यो कार्यक्रम छ, देखाइने विषय छ, समय छ। अब यो भनेको के हो, अब हामी बुझौँ है त। हुन्छ, तपाईँहरू रेडी हुनुहुन्छ त बुझ्नको लागि? हो, ठिक छ। उत्तर चाहिँ दिनुपर्छ है तपाईँहरूले पनि, अनि बल्ल पढ्न मजा आउँछ। जस्तै मैले केही प्रश्नहरू सोधेँ, त्यसको उत्तर दिने बानी बसाल्नु होला है त। अनि मात्र पढेको कुरा सम्झिन्छौँ हामीले। ए, सरले यस्तो सोद्धाखेरि त मैले यस्तो उत्तर दिएको थिएँ हो भन्दै तपाईँले आँखा चिम्म गरेर सम्झिन सक्नुहुन्छ। र यहाँ केही कुराहरू हामीले लेख्छौँ, त्यो कुरालाई तपाईँले लेख्ने प्रयास गर्नु होला है त। सार्नु होला मजाले, अल्छी मान्न हुँदैन है त, अल्छी नमान्नुहोस्। यहाँ मैले केही कुराहरू, नयाँ कुराहरू थपेँ, केही लेखेँ भने त्यो तपाईँले सार्ने प्रयास गर्नु होला है त। ल, अब यहाँ लेखेको छ कार्यक्रम भनेको छ। अब के कस्ता कार्यक्रमहरू यो टिलिचो टेलिभिजनमा हुने रहेछ, यो अब हामीले पढौँ है त। ल, एउटा सुरुको कार्यक्रम छ, धार्मिक कार्यक्रम छ। के छ, धार्मिक कार्यक्रम छ। तपाईँहरूलाई थाहा होला, धार्मिक कार्यक्रममा के हुन्छ, भजन कीर्तनहरू हुन्छ, रामायणहरू हेर्नुहुन्छ होला हैन, भगवानको कुराहरूको अथवा भगवानको चर्चाहरू त्यहाँ भइरहेको हुन्छ। त्यस्तै कति बजे सुरु हुने रहेछ धार्मिक कार्यक्रम भन्नुहोस् त? बिहान 5 बजे हुने रहेछ। कति बजे? बिहान 5 बजे। त्यस्तै धार्मिक कार्यक्रमपछि कुन कार्यक्रम सुरु हुने रहेछ त? पत्र पत्रिकाको। कुन? पत्र पत्रिका। यो पत्र पत्रिका कार्यक्रममा के हुने रहेछ त भन्नुहोस् त? विभिन्न समाचार र घटनाहरूको बारेमा भनिने रहेछ। यो कति बजे सुरु हुने रहेछ भन्नुहोस् त? बिहानको 6 बजेतिर सुरु हुने रहेछ। त्यसपछि कुन कार्यक्रम सुरु हुने रहेछ भन्नुहोस्? हो, त्यसपछि बाल कार्यक्रम सुरु हुन्छ। यसमा के हुने रहेछ? बालबालिकाको बारेमा भन्छ, रमाइलो कुराकानी गर्छ यसमा।
अब बालबालिकालाई के मनपर्छ त? जस्तै गीतहरू मनपर्छ, यसमा हुन्छ कथा कविताहरू भन्छ। अनि बालबालिका भएपछि के कस्तो कार्यहरू अथवा के कस्तो कामहरू गर्नुपर्छ, राम्रो काम भनेको के हो, नराम्रो काम भनेको के हो, के कामहरू गर्न सक्छौँ हामीले, त्यो यसमा सिकाउँछ। र यो कति बजे सुरु हुने रहेछ? बिहानको 6:30 बजे सुरु हुने रहेछ। त्यसै गरी बाल कार्यक्रमपछि के हुन्छ त? समाचार हुने रहेछ, समाचार आउने रहेछ। अब त्यो समाचारमा के हुन्छ? समाचार भनेको त तपाईँलाई थाहा होला, विभिन्न कार्यक्रम तथा घटनाको बारेमा भन्ने। जस्तै देशमा के कस्तो भइरहेछ, जस्तै हामीले हाम्रो गाउँठाउँको पनि त सुन्छौँ होला नि त रेडियोहरू। हो त्योमा पनि त बिहान बिहान भन्छ होला नि, ओहो यस्तो यस्तो भयो, चोरी डकैती भयो, अथवा यो समाजमा राम्रो कार्यहरू हुँदैछ, यो स्कुललाई यो स्कुलमा यस्तो यस्तो कार्यक्रमहरू भयो भनेर भन्छ होला, होइन त? हो नि। यो कति बजे सुरु हुने रहेछ? यो बिहानको 7 बजे सुरु हुने रहेछ। त्यसपछि अर्को कार्यक्रम सुरु हुन्छ। कार्यक्रमको नाम छ लोकलहरी। के छ? लोकलहरी छ। यहाँ के हुन्छ त? गीतहरू हुन्छ, गीतहरू बज्छ, लोकदोहोरीहरू सुनिन्छ होला, माया पिरतीका गीतहरू सुनाइन्छ होला, होइन त? हो नि। यो कति बजे सुरु हुने रहेछ? 7:30 बजेदेखि सुरु हुने रहेछ। त्यसपछि वृत्तचित्र भन्ने एउटा के रहेछ? कार्यक्रम रहेछ। अब यो वृत्तचित्र भनेको के हो? व्यक्तिको परिचय। जस्तै भन्छौँ नि, तपाईँले आफ्नो साथीलाई हेर्दाखेरि भन्नुहुन्छ नि, कस्तो कस्तो छ, कान लामो लामो छ, यसको नाक त थ्याप्चो छ, अलि लाम्चो छ, यसको वर्ण अलि गोरो गोरो छ, गोलो गोलो छ, कालो छ भन्नुहुन्छ नि। हो, त्यसले हामीले के भन्छौँ? व्यक्ति परिचय भन्छौँ, वृत्तचित्र भन्छौँ। यो कति बजे सुरु हुने रहेछ भन्नुहोस् त? यो बिहानको 8:30 बजेदेखि सुरु हुने रहेछ। त्यसपछि भन्नुहोस् त, वृत्तचित्र कार्यक्रमपछि कुन कार्यक्रम सुरु हुने रहेछ त? हो, समाचार सुरु हुने रहेछ। के? समाचार। यो पनि एउटा कार्यक्रम हो। तर हामीहरू सानो सानोमा त अब भनौँ न, हामीहरूलाई त अलि झ्याउ लाग्छ होला नि, समाचार सुन्नुहुन्छ बुबाले, बरु एकछिन कार्टुन हेर्न पाएको कति रमाइलो हुन्छ भन्नुहुन्छ होला। होइन, समाचार पनि सुन्नुपर्छ। के कस्तो कार्यहरू भइरहेको छ यो देशमा, अथवा भनौँ न के कस्तो हामी सानो सानो बालबालिकालाई के कस्तो शैलीयता भइरहेको छ, यो पनि हामीले बुझ्नुपर्छ। हो, यदि तपाईँहरूले मिडियाहरूमा समाचारहरू सुन्नुहुन्छ भने तपाईँको लागि के कस्तो कानुनहरू भइरहेको छ, के कस्ता कानुनहरू ल्याइएको छन्, यो तपाईँले जान्नुभयो भने बाल अधिकारको बारेमा तपाईँलाई धेरै शिक्षा आउन सक्छ, नलेज आउन सक्छ, जस कारणले तपाईँलाई समाजमा लड्न, अघि बढ्न सिकाउँछ। लड्ने भनेको गएर ढुङ्गा पत्थर हान्ने होइन नि त, राम्रो कुरामा अघि बढ्न सिकाउँछ। त्यो पनि एक प्रकारको राम्रो कार्यको लागि लडाइँ हो, है त? अब यो समाचारमा के हुन्छ त? विभिन्न कार्यक्रम तथा घटनाको बारेमा चर्चाहरू हुन्छ, विवरणहरू हुन्छ, के कस्तो भइरहेको छ, अथवा हामीलाई थाहा हुँदैन नि त। हाम्रो नेपालमा के हुन्छ, आज एउटा प्रधानमन्त्री छ, भोलि अर्को प्रधानमन्त्री भइसकेको हुन्छ। दिन प्रतिदिन भनौँ न, दिनदिनै नहोला, तर छोटो समयमा परिवर्तन भइरहेको हुन्छ नि। हो, यस्तो यस्तो नलेजहरू, यस्तो यस्तो ज्ञानहरू हामीले थाहा पाउनुपर्छ। त्यसकारण हामीले के गर्नुपर्छ? समाचार सुन्ने बानी पनि बसाल्नुपर्छ। कति बजे सुरु हुने रहेछ? हो, बिहानको 9 बजे सुरु हुने रहेछ। त्यसपछि समाचारपछि के आउने रहेछ? टेलिफिल्म आउने रहेछ। के आउने रहेछ भन्नुहोस् त? टेलिफिल्म। फिल्महरू हेर्नुहुन्छ होला नि त तपाईँले, राजेश हमालको फिल्म हे भन्ने, नायक हो नायक भन्ने, यस्तै यस्तै फिल्महरू, डाइलगहरू तपाईँलाई थाहा होला नि। हो, योहरू तपाईँले सजिलैसँग फिल्महरू हेरेर सिक्नुहुन्छ, है त? टेलिफिल्ममा के हुने रहेछ त? हाम्रो कथा भन्ने विषय देखाइने रहेछ। यो कति बजे सुरु हुने रहेछ ल भन्नुहोस् त? कति बजे? 9:30 हो, तपाईँहरूले दिएको उत्तर सही छ। 9:30 बजेतिर टेलिफिल्महरू अथवा टेलिफिल्म एउटा कार्यक्रम सञ्चालन हुने रहेछ। केमा? तिलिचो टेलिभिजनमा, है त? ल, अब हामीले यो माथिको तालिकाहरू पढिसकेका छौँ। अब हामीले के गर्नु पर्यो त? यहाँ तल केही प्रश्नहरू सोधेको छ,
यो प्रश्न नम्बर 3 मा। अब यो प्रश्नहरूको हामीले उत्तर दिने प्रयास गरौँ है त। क नम्बरमा के सोधिएको छ ल हेर्नुहोस् त, ल पढौँ है। क नम्बरमा सोधिएको छ समाचार कति कति बजे आउँछ भनेको छ। समाचार कति कति बजे आउने रहेछ ल हेरौँ त। अब तालिकामा एक ठाउँ समाचार यहाँनिर छ र अर्को यहाँनिर छ र यसको सिधा हेर्नुहोस् त, यसको सिधा कति बजे आउने रहेछ, एकचोटि 7 बजे आउने रहेछ बिहान र अर्को बिहान 9 बजे आउने रहेछ। अब हामीले लेख्नु पर्यो समाचार कति कति बजे आउँछ भनेको छ। समाचार, हजुरहरूले पनि सार्नुहोस्, तालिका हेर्न सिक्नुपर्छ है त। 2 मा पढ्ने हो अहिले त। अब हामी त केही महिनामा 3 क्लासमा जान्छौँ, यति कुरा त हामीले सिक्नुपर्छ है। समाचार बिहान अथवा समाचार 7 बजेर, बजे अनि अथवा र 9 बजे के हुने रहेछ, आउँछ भनेर हामीले लेख्नु पर्यो है त। मैले यहाँ लेखेँ, मलाई विश्वास छ तपाईहरूले पनि आफ्नो कपीमा लेखिरहनु भएको छ होला। त्यसै गरी अब हामी ख नम्बरमा जाउँ। ख नम्बरमा छ भजन सुन्न र हेर्न कुन कार्यक्रम हेर्नुपर्छ भनेर यहाँ सोधेको छ। के सोधेको छ रे? हजुर, भजन सुन्न र हेर्न कुन कार्यक्रम हेर्नुपर्छ भनेको छ। अब हेर्नुहोस् त, हामीले यहाँ माथि सुरुमा हेर्न सक्छौँ भजन भनेर यहाँ लेखेको छ। कुनमा हेर्नुपर्छ? धार्मिक कार्यक्रममा हेर्नुपर्छ। अब हामीले लेख्नु पर्यो भजन सुन्न र हेर्न धार्मिक कार्यक्रम हेर्नुपर्छ भनेर लेख्नु पर्यो है त। त्यसै गरी ग नम्बरमा सोधेको छ बाल कार्यक्रम हेर्दा के कुराको जानकारी पाइन्छ भनेको छ। ल अब तपाईहरूले भन्नुहोस् त, बाल कार्यक्रमहरू हेर्नुभयो भने तपाईँले के कुराको जानकारी लिन सक्नुहुन्छ? ल भन्नुहोस्, भन्नुहोस्। एउटा बालबालिकाको अधिकारको बारेमा तपाईँले जान्न सक्नुहुन्छ। बाल अधिकार भनौँ है त, बाल अधिकार। म अझै राम्रोसँगले मैले मेटाएँ। बाल कार्यक्रम हेर्दा हामीले बाल अधिकारको अथवा बाल अधिकार कुराको जानकारीहरू पाउँछौँ भनेर लेख्नु पर्यो। त्यसै गरी घ नम्बरमा छ तपाईँलाई मन पर्ने कार्यक्रम कुन हो र यो कार्यक्रम किन मनपर्छ भनेर सोधेको छ। घ नम्बरमा तपाईँलाई मनपर्ने कार्यक्रम कुन हो र यो कार्यक्रममा अथवा यो कार्यक्रम किन तपाईँलाई मनपर्छ भनेर सोधेको छ। अब तपाईँलाई कुन कार्यक्रम मनपर्छ त्यो तपाईँको लागि होला। मलाई चाहिँ धार्मिक कार्यक्रमहरू मनपर्छ, किनभने मलाई भजनहरू सुन्न मन लाग्छ, भगवानहरूको बारेमा कुराहरू चर्चाहरू गर्न मन लाग्छ, बुझ्न मन लाग्छ। त्यसैले मलाई धार्मिक कार्यक्रम सुन्न र हेर्न मजा लाग्छ अथवा मनपर्छ भनेर मैले यहाँ लेखेँ है त। तपाईँलाई जुन कार्यक्रम मनपर्छ तपाईँले त्यो कार्यक्रमको बारेमा लेख्नुहोला है त। त्यसै गरी हामीले यहाँ 3 नम्बरमा सोधेको थियो तलको तालिका हेर्नुहोस् र सोधिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको थियो। हामीले यो 3 नम्बरको तालिकाहरू हेर्न सिक्यौँ र यसका प्रश्नको उत्तरहरू पनि दिइसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ र यहाँ रहेको छ प्रश्न नम्बर 4 रहेको छ। 4 मा के लेखेको छ यसो पढौँ है त। तपाईँहरू पनि म सँगसँगै पढ्नु होला है त। पढ्ने बानी चाहिँ बसाल्नुपर्छ। खाली ठाउँमा सही शब्द लेखी वाक्य बनाउनुहोस् भनेको छ। के भनेको छ? यहाँ खाली ठाउँ दिएको छ, यहाँबाट मिल्ने शब्दहरू छानेर एउटा राम्रो अथवा कम्प्लिट वाक्य बनाउनु पर्यो भनेको छ। अब यहाँ के शब्दहरू दिएको छ त ल हेरौँ है त। यहाँ एउटा दिएको छ गर्छ दिएको छ, एउटा खर्क दिएको छ, एउटा पिर्का दिएको छ र अन्तिममा तिर्खा भनेर दिएको छ। क नम्बरमा छ। क नम्बरमा के सोधेको छ हेरौँ त।
मलाई डट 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 लाग्यो। अब यो माथिको भएको शब्दहरूमध्ये कुन शब्द यहाँ मिल्छ त भन्नुहोस् त। मलाई डट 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 लाग्यो, के लाग्यो होला? तिर्खा लाग्यो। हो, सही उत्तर दिनुभयो तपाईँले, तिर्खा लाग्यो। तिर्खा लेख्नुहोस् है त तपाईँहरूले पनि। त्यस्तै ख नम्बरमा छ डट डट डटमा बाख्रा चर्छ। केमा बाख्रा चर्छ होला? खर्क। केमा चर्छ रे? खर्कमा बाख्रा चर्छ। अब यो खर्क भनेको के हो भनेपछि, यदि तपाईँहरू गाउँहरूमा बस्नुहुन्छ भनेपछि आफ्नो घरको अलि पछाडिपट्टि भनौँ अथवा तपाईँको घरदेखि 5-10 मिनट टाढातिर एउटा जङ्गल जस्तो हुन्छ। जङ्गल त होइन, घना जङ्गल होइन, सामान्य जङ्गलहरू हुन्छ। त्यहाँ खरहरू घाँसहरू उम्रिएको हुन्छ, त्यसलाई हामीले के भन्छौँ? खर्क भन्छौँ है त। त्यसै गरी ग नम्बरमा छ बहिनी डट डट डटमा बस्छिन्। बहिनी अब केमा बस्छिन् होला? पिर्कामा बस्छिन्। हो, तपाईँले दिएको उत्तर सही छ। केमा बस्छिन् रे? पिर्कामा बस्छिन्। पिर्का भनेको के हो भनेपछि काठले बनाएको हुन्छ, सानो सानो हुन्छ। तपाईँहरूको घरमा पनि होला सायद पिर्काहरू। हो, बस्ने चिजलाई हामीले के भन्छौँ? काठले बनाएर अथवा काठले बनेको सानो उचाइ भएको बस्ने साधनलाई के भन्छौँ हामीले? पिर्का भन्छौँ है त। मैले यहाँ लेखेको पनि छु, तपाईँहरूले सार्नु होला, बुझ्नु पनि पर्छ है त। मैले के भनिरहेको छु त, मैले के बोलिरहेको छु यो तपाईँले बुझ्नुपर्छ है। अब घ नम्बरमा सोधिएको छ बिरालो म्याउ म्याउ बिरालो म्याउ म्याउ डट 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 छ। अब के गर्छ होला? बिरालो म्याउ म्याउ गर्छ। बिरालो म्याउ म्याउ गर्छ भनेको के हो? बिरालो कसरी कराउँछ अरे? म्याउ म्याउ गरेर बोल्छ अथवा कराउँछ भनेको हो है त। यसै गरी हामीले के गर्यौँ त? यो प्रश्न नम्बर 4मा सोधिएको थियो खाली ठाउँमा सही शब्द लेखी वाक्य बनाउनुहोस् भनेको थियो। हामीले यहाँका शब्दहरूलाई यहाँ मिल्ने वाक्यमा राख्यौँ अथवा मिल्ने खाली ठाउँमा भर्यौँ र एउटा वाक्य बनायौँ र यहाँ भएका केही शब्दहरूको बारेमा पनि हामीले छलफल गऱ्यौँ र नयाँ कुराहरू सिक्यौँ। अब हामी यो पेज नम्बर अथवा यो पाना 38 सकेर अब हामी 39मा जाँदैछौँ। हजुरहरूले पनि आफ्नो किताबको पानालाई पल्टाउनुहोस् र अब हामी प्रश्न नम्बर 5मा पुगेका छौँ। कतिमा? प्रश्न नम्बर 5मा। यहाँ हामीले देख्न सक्छौँ, मैले रङ लगाइदिएँ। यहाँ एउटा बाबुले आफ्नो कपीमा केही लेखिरहेको चित्र पनि देख्न सक्छौँ। अब हामीले के बुझ्यौँ त? यहाँ पक्कै पनि हामीले लेख्ने काम हो अथवा हाम्रो लेख्ने काम हो भनेर बुझ्यौँ। अब यहाँ के लेखेको छ? तलका शब्दलाई तालिकामा मिल्ने कोठामा लेख्नुहोस् भनेको छ। के भनेको छ? तलका शब्दलाई तालिकाका अथवा तालिकामा भनौँ मिल्ने कोठामा लेख्नुहोस् भनेको छ। र यहाँ अब शब्दहरू दिएको छ, के दिएको रहेछ? 1 2 3 4 5 क्रमशः कतिसम्म दिएको छ? 27 28 29 29 30सम्म दिएको रहेछ। 1 देखि 30 सम्मका शब्दहरू दिएको छ। यसलाई नेपालीमा लेखेको छ। गणितीयमा सङ्ख्या भन्छौँ होला। सङ्ख्या 1 2 3 4 हामीलाई थाहा छ, यो चाहिँ नेपालीमा लेखेको छ। यसलाई 1 लाई कसरी लेख्ने? यसरी लेख्ने रहेछ। यसै गरी 30 सम्मको लेखेको छ। र यहाँ तल तालिका बनाएको छ, जोड र बिजोडको तालिका बनाएको छ। र हामीलाई थाहा छ जोड सङ्ख्या भनेको के हो र बिजोड भनेको के हो, यो त हामीले अगाडि पनि पढिसकेका छौँ। सायद हामीले पाठ यो नै गणितमा पढिसकेका छौँ होला सायद। यो त हाम्रो नेपाली हो, हामीले गणितमा पढिसकेका छौँ। र भन्नुहोस् त जोड सङ्ख्या र बिजोड सङ्ख्यालाई हामीले कसरी छुट्याउन सक्छौँ रे? यदि कुनै पनि सङ्ख्याको अन्तिममा लेख्नुहोस् है त, सुन्नुहोस्। यदि कुनै पनि सङ्ख्याको अन्तिममा 0 2 4 6 8 आउँछ भने त्यसलाई हामीले जोड सङ्ख्या भन्छौँ। र यदि कुनै पनि सङ्ख्याको अन्तिममा 1 3 5 7 9 आउँछ भने त्यसलाई हामीले के भन्छौँ? बिजोड सङ्ख्या भन्छौँ। अब हामीले जोड र बिजोड यहाँ तल लेखौँ है त, आफ्नो तालिकामा लेखौँ।
जस्तै 1 भनेको के हो? बिजोर हो। 2 भनेको के हो त? जोर हो। 3 के हो? बिजोर हो। 4 जोर हो। 5 के हो? बिजोर हो। 6 के हो? जोर। 7 भन्नुहोस् बिजोर। 8 जोड। 9 बिजोर। 10 के होला भन्नुहोस् त? जोर हो। 11 के होला? बिजोर हो। त्यसै गरी 12 जोड हो। 13 के होला? बिजोर हो। 14 जोड हो। 15 के होला ल भन्नुहोस् त? हो, तपाईँले भनेको सही छ। 15 एउटा बिजोड सङ्ख्या हो। 16 के होला? जोड सङ्ख्या हो। 17 के होला? बिजोड हो। त्यस्तै 18 जोड सङ्ख्या हो। 19 के होला भन्नुहोस् त? 19 हाम्रो एउटा बिजोड सङ्ख्या हो। 20 के होला भन्नुहोस्? 20 एउटा जोड सङ्ख्या हो। 20 को अन्तिममा के आएको छ? 2 र 0 अथवा 2 लाई 0 के भन्छौँ? 20 भन्छौँ। अन्तिममा के आयो? 0 आयो। त्यसैले हामीले यसलाई जोड सङ्ख्या भन्छौँ। त्यस्तै 21 बिजोड सङ्ख्या हो। 22 के होला? जोड हो। 23 बिजोड। 24 के होला? जोड सङ्ख्या हो। 25 के होला भन्नुहोस् त? 25 एउटा बिजोड सङ्ख्या हो। कसरी थाहा पाउनुभयो? किनभने 2 र 5 25 हुन्छ। 25 को अन्तिममा अथवा अन्तिम सङ्ख्या के छ? 5 छ। त्यसैले हामीले बिजोड सङ्ख्या भन्यौँ। 26 के होला? एउटा जोड सङ्ख्या हो। त्यसैले हामीले जोडमा लेखौँ। 27 के होला? एउटा बिजोड सङ्ख्या हो। 28 एउटा जोड सङ्ख्या हो। 29 के होला भन्नुहोस् त? 29 एउटा बिजोड सङ्ख्या हो। र 30 एउटा जोड सङ्ख्या हो। र यसरी हामीले के गर्यौँ? सार्नुहोस् है, सार्नुपर्छ। बुझ्नु पनि पर्छ। मैले भनेको कुराहरू तपाईँले सम्झिनुहोस्। यदि सम्झिन गाह्रो हुन्छ भनेपछि लेख्नु होला है त। हामीले के गर्यौँ? यहाँ प्रश्न नम्बर 5 मा सोधिएको थियो, तल केही शब्दहरू दिएका छन्, त्यसलाई मिल्ने तालिकामा लेख्नुहोस् भनेको थियो र हामीले थाहा पायौँ कि यहाँ एउटा जोड र बिजोडको तालिका दिएको रहेछ र यहाँ केही सङ्ख्याहरू पनि दिएको थियो। त्यो सङ्ख्यालाई हामीले जोडलाई जोडमा लेख्यौँ र बिजोडलाई बिजोडमा लेख्यौँ र जोड सङ्ख्या भनेको के हो र बिजोड सङ्ख्या भनेको के हो यो पनि हामीले बुझिसक्यौँ र हामीले यो प्रश्न नम्बर 5 लाई लेखिसक्यौँ। अब हामी केमा जान्छौँ? प्रश्न नम्बर 6 मा जान्छौँ। यहाँसम्म तपाईँहरूले बुझ्नुभएको छ त? यदि बुझ्नुभएको छैन भने सर मैले यहाँनिर बुझेन अथवा यति नम्बरमा बुझेन भनेर तपाईँले कमेन्टमा गएर कमेन्ट गर्नुहोला। म तपाईँलाई फेरि पनि पुनः सिकाउनेछु। अब हामी प्रश्न नम्बर 6 मा जाउँ। हेर्नुहोस्, प्रश्न नम्बर 6 मा के छ त? यहाँ पनि लेखेको चित्र देख्न सक्छौँ। यहाँ के लेखेको छ? तलका शब्दहरू पढ्नुहोस् र लेख्नुहोस् भनेको छ। यहाँ के भनेको छ? यहाँ केही शब्दहरू दिएको छ। त्यो शब्दहरू हामीले पढ्ने अनि हुबहु जस्ताको त्यस्तै यहाँ पछाडि खाली ठाउँ दिएको छ त्यहाँनिर लेख्ने भनेको। ल हेर्नु, सुरुमा के लेखेको छ? जोर लेखेको छ। अब जोर लेखौँ। त्यस्तै अर्को घोर लेखेको छ। अर्को के लेखेको छ भन्नुहोस्? खोर लेखेको छ। त्यसै गरी अर्को यसलाई के भन्छ भन्नुहोस् त? यो शब्दलाई झोर भन्छ है त। के भन्छ अरे? झोर भन्छ। त्यसै गरी अर्को फोर लेखेको छ। फोर पढ्ने अनि यसलाई पछाडि यो डट डट गरेको लाइनमा हामीले लेख्नुपर्छ है त, खाली ठाउँमा। यहाँ के लेखेको छ अर्को? यो शब्द के होला? कोर भन्छ। के भन्छ? कोर लेखेको छ। अब हामीले यहाँ कोर अथवा कोर लेख्नु पर्यो। त्यस्तै यहाँ लेखेको छ अपार। अब अपार लेख्नु पर्यो। अपार भनेको के हो? धेरै भन्छ नि।
हामीले अपार भन्छौँ है त। त्यस्तै अनार लेखेको छ। अनार भनेको त तपाईँहरूलाई थाहा छ, खानेकुरा होइन त? हो, तपाईँले यता खाली ठाउँमा लेख्नु पर्यो। त्यस्तै यहाँ के लेखेको छ? अचार लेखेको छ। अचार अचार त तपाईँहरूलाई थाहा छ होला। अनार पनि तपाईँले थाहा छ, खानुभएको छ। अचार पनि पक्कै खानुभएको छ। अब तपाईँले यता लेख्नु पर्यो, खाली ठाउँमा लेख्नु पर्यो है। तपाईँहरू पनि म सँगसँगै लेख्ने प्रयास गर्नुहोस्, तपाईँलाई सजिलो हुन्छ है त। त्यस्तै यहाँ कसार लेखेको छ। के लेखेको छ अरे? कसार लेखेको छ। त्यसै गरी यो के शब्द हो? हेर्नुहोस्, मैले यहाँ तल अन्डरलाइन लगाएँ। के लेखेको होला? ल भन्नुहोस् त। हो, तपाईँले भनेको ठिक छ। यसलाई हामीले पसार भनेर पढ्छौँ। पसार तपाईँले यता लेख्नुहोस् है। त्यस्तै यो असार लेखेको छ। के लेखेको छ? असार लेखेको छ र तपाईँले यहाँ असार लेख्नु पर्यो। त्यसै गरी अब हामी अर्को शब्दमा जाउँ। यहाँ के लेखेको छ? बसेर लेखेको छ। के लेखेको छ? बसेर। अब तपाईँले यता लेख्नु पर्यो। यहाँ पसेर लेखेको छ। पसेर लेख्नुहोस् है त। त्यस्तै यहाँ के लेखेको छ? कसेर लेखेको छ। कसेर अथवा कसेर भनेको के हो त? भन्नुहोस् त। एउटा फोहोरलाई पनि भन्न सकिन्छ। एउटा कसेर भनेपछि गाँठो बनाउँछौँ नि हामीले, गाँठो पार्छौँ नि, कसेर गाँठो पार भन्छौँ नि। हो, गाँठोलाई पनि के भन्छौँ? कसेर। अथवा धेरै जोड लगाउनलाई कसेर भन्छौँ। त्यस्तै डसेर लेखेको छ। त्यस्तै यो के हो? फसेर लेखेको छ र हामीले पढ्यौँ पनि र यता लेख्यौँ पनि। ल भन्नुहोस् त, यो शब्द के लेखेको छ? घसेर लेखेको छ। के लेखेको छ? घसेर लेखेको छ। घसेर भनेको के होला? तपाईँले सुन्नुहुन्छ होला नि, कस्तो पाउडर घसेको रहेछ यसले भन्नुहुन्छ होला आफ्नो साथीहरूलाई, होइन त? हो, त्यसैलाई हामीले के भन्छौँ? घसेर भन्छौँ है त। यसै गरी हामीले के गर्यौँ? प्रश्न नम्बर 6मा रहेको थियो, सोधिएको थियो तलका शब्दहरू पढ्नुहोस् र लेख्नुहोस् भनेको थियो। हामीले यहाँ भएको शब्दहरूको अथवा यहाँ लेखेका शब्दहरू हामीले मजाले पढ्यौँ, एक एक गरी पढ्यौँ र त्यसलाई यता दिएको खाली ठाउँमा लेख्यौँ पनि। अब हामी अर्को पान्नामा जाउँ। अर्को पान्नामा छ 7 नम्बर दिएको छ र यहाँ के छ? एउटा भाइले गीत गाउन लागेको जस्तो छ, माइक अगाडि राखेर। हेर्नुहोस्, यहाँ के लेखेको छ? लय मिलाई गाउनुहोस् भनेको छ। के भनेको छ? गीत गाउनु पर्ने भयो अब हामीलाई। यहाँ अब के दिएको छ? जोर बिजोर गर्ने भनेको छ। यहाँ के लेखेको छ? जोर बिजोर गर्ने भनेको छ। अब हामीले के गर्नु पर्यो? यो जोर बिजोर गर्ने यहाँ एउटा तपाईँहरूलाई गीती लयमा दिएको छ। अब हामीले गीत गाएर के गर्नु पर्यो त? योलाई पढ्नु पर्यो है त। अनि हामीले बुझ्छौँ पनि र हामीले यहाँनिर यो चित्रमा पनि देख्न सक्छौँ विभिन्न, हेर्नुहोस् त, अङ्कहरू छ। 10, 11, 12, 13, 14, 15देखि गर्दै गर्दै कतिसम्म छ? 21सम्म लेखेको हामीले देख्न सक्छौँ। अब हामीले के गर्नु पर्यो? यो गीतलाई गाउनु पर्यो। अब म पनि गीत गाउँछु, तपाईँले पनि म सँगसँगै गीत गाउनुहोस् है त। हुन्छ? हुन्छ, ल ठिक छ। ल अब मैले सुरु गरेँ है त। नेपाली अङ्क छानेर जोर र बिजोर जानेर ज्ञानको बाटो खन्ने हो, हिसाब जान्ने बन्ने हो। 10 र 12 जोर हुन्, 11, 13 बिजोर हुन्, 15 र 16 भन्ने हो, हिसाब जान्ने बन्ने हो। 14 र 16 हुन् जोर, 15 र 17 बिजोर, 20 र 21 गन्ने हो, हिसाब जान्ने बन्ने हो। जोरमा 1 थप्ने हो, बिजोर भयो भन्ने हो।
जोर बिजोर गन्ने हो, हिसाब जान्ने बन्ने हो। हो यसरी यहाँ जोर र बिजोरको बारेमा एउटा गीती लयमा तपाईँहरूले बुझ्नुहुन्छ भनेर एउटा गीत लेखेको थियो। यसलाई हामीले पढ्यौँ र यहाँ के सङ्ख्याहरू हुन्, तिनीहरू कुन कुन सङ्ख्याहरू जोड हुन्, कुन कुन सङ्ख्याहरू बिजोड हुन् भनेर हामीले यहाँ पढ्यौँ। र हामीले एउटा कुरा के थाहा पायौँ त, यदि कुनै सङ्ख्या जोड छ भने त्यसमा एक थप्दा के हुने रहेछ, बिजोड हुने रहेछ भनेर हामीले बुझ्यौँ। त्यस्तै बिजोड सङ्ख्या छ भने त्यसमा एक थप्दाखेरि के हुने रहेछ त, जोड सङ्ख्या हुने रहेछ भनेर पनि बुझिसकेका छौँ। यसै गरी हामीले साथमा थियो लय मिलाई गाउनुहोस् भनेर भनेको थियो। हामीले गीत गाइसकेका छौँ। अब हामी प्रश्न नम्बर 8मा जाँदैछौँ र 8मा के भनेको छ यो पहिला हेरौँ है त। यहाँ लेखेको छ, लेखेको चित्र शब्दको क्रम मिलाएर वाक्य भन्नुहोस् र लेख्नुहोस् भनेको छ। के भनेको छ, यहाँ शब्दहरू दिएको छ तर मिलेको छैन। यहाँ दिएको शब्दहरू मिलेको छैन। यसलाई हामीले मिलाएर लेख्ने अनि त्यसलाई पढ्ने भनेको छ है त। ल अब हामी ढिला नगरी सुरु गरौँ है त। हुन्छ, ल ठिक छ, हुन्छ भन्नुभयो, धेरै खुसी लाग्यो। यहाँसम्म बुझ्नु भएको छ त तपाईँहरूले? बुझेका छौँ होला पक्कै पनि, होइन र? ठिक छ, बुझ्नुभयो, यो त धेरै खुसीको खबर हो। ल हेर्नुहोस्, क नम्बरमा छ फलेछन् धेरै काँक्रा फर्सी भनेर यहाँ लेखेको छ। यो शब्द मिलेको छ त छैन नि? यसलाई कसरी मिलाउन सकिन्छ ल भन्नुहोस् त, भन्नुहोस्। फलेछन् धेरै काँक्रा फर्सी लेखेको छ, यसले हामीले यसरी मिलाउन सक्छौँ। धेरै काँक्रा फर्सी फलेछन् भनेर पनि मिलाउन सकिन्छ र काँक्रा फर्सी धेरै फलेछन् भनेर पनि लेख्न मिल्छ है त। ल अब हामीले लेखौँ। धेरै काँक्रा फर्सी फलेछन्, यसरी हामीले मिलाएर लेख्यौँ। तपाईँले पनि म सँगसँगै लेख्नुहोला है त। अनि यहाँ के लेखेको छ, झर्यो काँक्रो भर्याङबाट भनेर यहाँ एउटा शब्द दिएको छ। यो शब्द मिलेको छैन। अब यसलाई हामीले के गर्नु पर्यो, मिलाएर लेख्नु पर्यो। काँक्रो भर्याङबाट झर्यो भनेर लेख्नु पर्यो है त। तपाईँहरूले पनि म सँगसँगै पढ्दै लेख्नुहोस् है त। काँक्रो भर्याङबाट के गर्यो, झर्यो। त्यस्तै ग नम्बरमा छ देखियो ट्रकमा सर्प भन्यो। अब हामीले के यसलाई मिलाएर लेख्दा के हुन्छ, ट्रकमा सर्प देखियो भनिन्छ है त। अब लेख्नुहोस्, ट्रकमा सर्प देखियो। अथवा यसलाई सर्प ट्रकमा देखियो भनेर पनि लेख्न मिल्छ। म फेरि लेखिदिन्छु है त अर्को वाक्य। सर्प कहाँ देखियो, ट्रकमा देखियो। म यो शुद्ध वाक्य हो, यसलाई सार्नुहोस् है त। भन्यो कथा भाइले। कसले कथा भन्यो भन्नुहोस् त, भाइले कथा भन्यो। अब यहाँ लेख्नु पर्यो, भाइले कथा भन्यो भनेर लेख्नु पर्यो। हो यहाँ मैले लेखेको वाक्यहरू सही छ, तपाईँले पनि सार्नुहोस् र यसलाई एकचोटि फेरि पढौँ है त। धेरै काँक्रा फर्सी फलेछन्। अर्को ख नम्बरमा काँक्रो भर्याङबाट झर्यो। त्यस्तै ग नम्बरमा सर्प ट्रकमा देखियो।
भन्यो कथा भाइले लेखेको थियो। अब हामीले यसलाई मिलाएर लेख्दा के भयो? भाइले कथा भन्यो भनेर हामीले यहाँ लेख्यौँ। यसै गरी हामीले के गर्यौँ त? यहाँ प्रश्न नम्बर 8मा सोधिएको थियो शब्दको क्रम मिलाएर वाक्य भन्नुहोस् र लेख्नुहोस् भनेको थियो। हामीले शब्दको क्रमहरू मिलायौँ र वाक्य बनायौँ र त्यसलाई लेख्यौँ पनि र पढ्यौँ पनि। यसै गरी अब हामी अर्को पान्नामा जाउँ। हेर्नुहोस् यहाँ 9 नम्बरमा के लेखेको छ यहाँ हेर्न सक्छौँ। यसपछि के भयो होला अनुमान गर्नुहोस् भनेको छ। यहाँ एउटा केही लेखेको छ। यहाँ एउटा सानो प्याराग्राफ दिएको छ, एउटा सानो लेख लेखिएको छ। यो लेखलाई हामीले मजाले पढ्ने र त्यसपछि के हुन्छ होला हामीले के गर्नु पर्यो? अनुमान गर्नु पर्यो। के गर्नु पर्यो रे? अनुमान गर्नु पर्यो। ल अब यहाँ के लेखिएको छ? अब हामीले यहाँ मजासँग पढौँ अनि यसपछि के हुन्छ होला हामीले अनुमान गरौँ है त। यहाँ लेखेको छ, के लेखेको छ? आरम्भले भने म साहुजी कहाँ गएको थिएँ। मैले उहाँलाई दिन पैसा निकालेँ भन्यो। साहुजीले मेरो पैसा खोज्न आउनुभयो भनेर यहाँ लेखेको छ। आरम्भले भने के भनेछन्? म साहुजी कहाँ गएको थिएँ, मैले उहाँलाई दिन पैसा निकालेँ, साहुजीले मेरो पैसा खोज्न आउनुभयो भनेर यहाँ आरम्भले भनेका छन्। त्यस्तै साहुजीले भन्नुभएछ, के भन्नुभएछ? म तेल भर्दै थिएँ, मैले घरमा पैसा राखेको थिएँ, त्यो पैसा आरम्भले निकालेको देखेँ, मैले उसँग पैसा मागेँ, उसले दिन मानेन, त्यही भएर मेरो पैसा खोजेको हुँ भनेर साहुजीले भन्नुभएछ। के भन्नुभएको रहेछ? साहुजी तेल भर्दै हुनुहुने रहेछ। उहाँले आफ्नो घरमा अथवा पैसा राख्ने ठाउँमा, जसलाई हामीले घर्रा भन्छौँ, घर्रामा पैसा राख्नुभएको थियो अरे। त्यो पैसा के गरेछ? आरम्भले निकालेको देख्नुभएछ उहाँले। कसले? साहुजीले। र उहाँले के गर्नुभएछ? आरम्भसँग पैसा माग्नुभएछ र उसले दिन मानेन छ आरम्भले, र त्यही कारणले साहुजीले के गर्नुभएछ त? आफ्नो पैसालाई खोज्नुभएछ। अनि दुवैले भने हजुर बुबा पैसा कसको हो? हजुरले पत्ता लगाइदिनु पर्यो भनेर यो हजुरबालाई अथवा एउटा ठुलो मान्छेलाई साहुजी र आरम्भले सोधेछन्। ल भन्नुहोस् त पैसा कसको होला? भन्नुहोस्, अनुमान गर्नुहोस् त यो पैसा कसको होला? अनुमान गर्नुभयो त? पक्कै पनि यो पैसा कसको होला त? फेरि कागजको हो सर, पान्नाको हो भन्न मिल्दैन है, त्यस्तो उत्तर लेख्न मिल्दैन। अब तपाईँले यो मजाले पढेर भन्नु पर्यो कसको होला। मलाई लाग्छ पक्कै पनि आरम्भको हुनुपर्छ। साहुजीले सानो भनेर आरम्भलाई ठग्न खोजेको पनि हुनसक्छ है त। यसै गरी हामीले यो 9 नम्बर पढेर हामीले अनुमान गऱ्यौँ र हामीले के भन्यौँ त? आरम्भको पैसा हुनसक्छ भनेर भन्यौँ। अब यसै गरी अब हामी के गर्छौँ? 10 नम्बरमा जान्छौँ र 10 नम्बरमा के छ हेरौँ है त। 10 नम्बरमा लेखेको छ शब्द प्रयोग गरी वाक्य लेख्नुहोस् भनेको छ। यहाँ केही शब्दहरू दिएको छ, त्यो शब्दहरूलाई प्रयोग गरेर हामीले के गर्नु पर्यो त? वाक्य बनाउनु पर्यो। यो त हामीले अगाडि पनि गर्दै आएको हो, अगाडिको पाठहरूमा पनि, र मलाई लाग्छ तपाईँहरूले बुझ्नुभएको छ। वाक्य कसरी बनाउन सकिन्छ त्यो पनि तपाईँले जानिसक्नु भएको छ। त बगैँचा भन्यो। अब बगैँचा भनेको के होला भन्नुहोस् त? सम्झिनुहोस् त, बगैँचा भनेको फुलै फुलको के हो? फुलबारी हो, होइन र? हो नि। अब तपाईँले लेख्नु पर्यो बगैँचामा फुलहरू फुल्छन् भनेर मैले यहाँ एउटा वाक्य बनाएँ। तपाईँले पनि आफूलाई मनपर्ने वाक्य बनाउनुहोस् है त।
फुल्छन् भनेर मैले यहाँ एउटा वाक्य बनाएँ। बगैँचामा फुलहरू फुल्छन् भनेर एउटा वाक्य बनाएँ। त्यसै गरी यहाँ छ तरकारी। तरकारी भनेपछि तपाईँलाई याद आयो होला, विभिन्न किसिमका तरकारीहरू छन्, जस्तै आलु, टमाटर, काउली, लौका, फर्सी आदि आदि आदि। कति हो, कति छ तरकारी, तपाईँले लेख्नु पर्यो। बारीमा तरकारी फलेको छ, त्यो लेख्दा पनि हुन्छ। अथवा मैले आज यो तरकारी खाएँ भनेर आफूले खाएको तरकारीको नाम लेखेर पनि वाक्य बनाउन सक्नुहुन्छ। मैले यहाँ के लेखेँ, बारीमा तरकारी फल्छ भनेर लेखेँ। कहाँ फल्छ त? बारीमा फल्छ के? तरकारी। त्यसै गरी रुघाखोकी, जस्तो तपाईँलाई मन लाग्ने वाक्य लेख्नु पर्यो, तर मिल्दो होस् है त। रुघाखोकी छ, रुघाखोकी भनेको त थाहा होला, नाक चिसो हुनु, सिगानहरू बस्ने। खोकी भनेको खोक्ने, खोकेको छ, त्यसलाई हामीले के भन्छौँ? रुघाखोकी भन्छौँ। अब मैले यहाँ लेखेँ, रमालाई रुघाखोकी के गरेको छ? लागेको छ। त्यस्तै मैदान। अब यो मैदान भनेको के होला? चौर, खेल खेल्छौँ नि हामी, जहाँ खेल खेल्छौँ नि खेलहरू, त्यसलाई हामीले के भन्छौँ? मैदान भन्छौँ। मैदानमा के खेल खेलिन्छ? मैले यहाँ बनाएँ एउटा, मैदानमा खेल खेलिन्छ भनेर मैले एउटा वाक्य बनाएको छु। तपाईँले पनि अब त थाहा पाउनु भयो होला, मैदान भनेको के रहेछ? चौर रहेछ। अथवा म मैदानमा घाम तापेर बसेँ। अब त्यो चौरमा तपाईँले के गर्न सक्नुहुन्छ, अथवा मैदानमा के गर्न सक्नुहुन्छ? मैदानसँग जोडिएका शब्दहरू तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। अर्को व्यापारी छ। व्यापारी भनेको के हो तपाईँहरूलाई थाहा छ? माल सामानहरू किन्ने अथवा बेच्नेलाई हामीले के भन्छौँ? व्यापारी भन्छौँ। के भन्छौँ अरे? सामानहरू बेच्नेलाई व्यापारी भन्छौँ। अब मैले यही लेखिदिएँ, सामान बेच्नेलाई व्यापारी भनिन्छ भनेर मैले यहाँ लेखेँ। तपाईँले अरू अन्य वाक्यहरू पनि बनाउन सक्नुहुनेछ। त्यसै गरी यहाँ पैसा लेखेको छ। अब पैसा भनेको के हो त्यो त तपाईँलाई थाहा छ होला, होइन त? पैसाहरू त थाहा छ नि तपाईँहरूलाई, चिन्नु भएको होला पैसाहरू के हुन्छन्, कतिको नोटहरू हुन्छ भनेर, होइन त? हो नि, पक्कै पनि चिन्नु भएको छ होला। ल अब तपाईँले भन्नु पर्यो, पैसाको एउटा वाक्य बनाउनु पर्यो। अब मैले यहाँ लेखेँ, मसँग 100 रुपैयाँ पैसा छ। हो, यो पनि एउटा वाक्य भयो। अथवा मैले पैसाहरू चिनेको छु, त्यो पनि वाक्य भयो। अब त्यस्तै तपाईँले एउटा वाक्य बनाउनुहोस्। मैले लेखेँ, मसँग 1000 रुपैयाँ पैसा छ भनेर लेखेँ। यसै गरी हामीले के गर्यौँ त? प्रश्न नम्बर 10 मा सोधिएको थियो, शब्द प्रयोग गरी वाक्य लेख्नुहोस् भनेको थियो, र हामीले यहाँ दिएको शब्दहरूलाई वाक्यमा बनायौँ, र यो शब्दले के अर्थ जनाउँछ यो पनि हामीले बुझ्यौँ। यसै गरी हामीले के गर्यौँ त? प्रश्न नम्बर 10 लाई हामीले लेखेर सकिसक्यौँ। अब हामी कति नम्बरमा जाने हो? अब 10 पछि के आउँछ? 11 आउँछ। अब हामी 11 नम्बरमा जान्छौँ। हेर्नुहोस्, अब यहाँ के लेखेको छ 11 मा? हेरौँ है त। यहाँ पनि लेख्नुहोस् भनेको छ। एउटा सानो बाबुले लेखेको चित्र देखाएको छ। यो चित्र हेर्दाखेरि हामीले के बुझ्यौँ? अब हामीले पनि लेख्नुपर्ने रहेछ भनेर बुझ्यौँ। र अब यहाँ के लेखेको छ? उदाहरणमा दिए जस्तै गरी लेख्नुहोस् भनेको छ। यहाँ एउटा उदाहरणहरू दिएको छ तल। अब यो उदाहरणमा जस्तो गरेको छ त्यस्तै हामीले के गर्नु पर्यो? लेख्नु पर्यो।
यहाँ के छ हेरौँ त, ढु अनि क लेखा छ। यसलाई हामीले कसरी पढ्छौँ, ढुक्क भनेर पढ्छौँ। त्यस्तै गरी अब हामीले लेख्नु पर्यो। तपाईँले पनि एकछिन यो भिडियोलाई रोक्नुहोस् अनि लेख्नुहोस्, अनि आफूले लेखिसकेपछि भिडियोलाई प्ले गर्नुहोस् र तपाईँ र मेरो उत्तर मिलेको छ कि नै यो चेक गर्नुहोस् है त। हुन्छ, पक्कै पनि तपाईँले मैले भनेअनुसारै गरिसक्नु भएको होला। ल म तपाईँहरूलाई एकछिन केही समय दिएको थिएँ, सायद तपाईँले लेखिसक्नुभयो। अब तपाईँको उत्तर र मेरो उत्तर मिलेको छ कि छैन यो अब हेरौँ है त। छक्क लेखेको छ, छक्क क छ। यो क यस्तो छ नि, यो भनेको आदि हो। यसलाई हामीले यसरी लेख्छौँ क। जस्तै खको तल यस्तो भयो भने यसलाई हामीले कसरी लेख्छौँ, ख लेख्छौँ। त्यस्तै गको तल ग यस्तो छ भनेपछि लेख्दाखेरि गको यति मात्र लेखिन्छ है त। यो पनि तपाईँले बुझ्नुहोस्, सार्नुहोस् है त। मैले मेटाइदिएँ, म यहाँ तल शब्दहरू लेख्छु, तपाईँले बुझ्नुहुनेछ। छक्क लेखा छ, छक्क यस्तो हुन्छ। मख, मख भन्छ नि, खुसी हुनुलाई मख पर्यो। क्यामेरा, क्यामेरा मैले भने नि अघि जस्तै। निथुक्क, निथुक्क के हो, भिज्नु। पानीले निथुक्क भिजाउँछ नि, हो त्यसलाई हामीले के भन्छौँ, निथुक्क भन्छौँ। प्रसिद्ध, प्रसिद्ध, प्रसिद्ध। उद्देश्य, उद्देश्य। आग्लो, आग्लो। ग्यास, ग्यास। सुग्घर, सुग्घर भनेको सफा, सफालाई हामीले सुग्घर पनि भन्छौँ है त। विद्या, र तपाईँले भन्नुहोला यो द यस्तो छ, किन यो ध लेखेका जस्तो आदि गराउनु भएको छ भन्नु होला। हो, यो दलाई द पढिन्छ है त। त्यसैले हामीले यहाँ यो द थियो पुरा, हामीले यस्तो लेख्यौँ, विद्या भयो। बुद्ध, बुद्ध। द्वारा, द्वारा। यसै गरी हामीले के गर्यौँ, यहाँ माथि उदाहरणमा दिए जस्तै गरी हामीले एउटा के बनायौँ त, शब्दलाई शब्द बनायौँ है त। यसै गरी हामीले के गर्यौँ, प्रश्न नम्बर 11 मा सोधेको उदाहरणमा दिए जस्तै गरी लेख्नुहोस् भनेको थियो। हामीले यहाँ उदाहरणमा के कसरी दिएको थियो त्यसै गरी नै हामीले के गर्यौँ त, यहाँ भएको सबैलाई लेखिसकेका छौँ है त। र मलाई विश्वास छ तपाईँहरूले पनि सारिसक्नु भएको छ होला। छक्क यस्तो हुन्छ। मख, क्यामेरा, निथुक्क, प्रसिद्ध, उद्देश्य, आग्लो, ग्यास, सुग्घर, विद्या, बुद्ध र द्वारा भनेर हामीले के गर्यौँ, यहाँ शब्दहरू लेखिसकेका छौँ। र यसै गरी हामीले 11 नम्बरको प्रश्न पनि सकेका छौँ। अब हामी कति नम्बरमा जान्छौँ, हो अब हामी 12 नम्बरमा जान्छौँ। अब 12 नम्बरमा के छ यो अब हामी पढौँ है त। ल हामीले यहाँ हेर्न सक्छौँ 12 नम्बरमा के छ त, के लेखेको छ, पालै पालो पढ्नुहोस् भनेको छ। तपाईँको कक्षामा धेरैजना साथीहरू हुनुहुन्छ होला, उहाँहरूले के गर्नु पर्यो, पालै पालो यो भएको पाठलाई पढ्नु पर्यो। यहाँ के छ, यो पाठको शीर्षक के छ हेर्नुहोस् त, चराको जिब्रो भनेर लेखेको छ। के को जिब्रो रे, चराको जिब्रो। आज हामीले के पढ्छौँ, चराको जिब्रोको बारेमा पढ्छौँ है त। र हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ एउटा चरा रुखमा बसिरहेको छ। यो चरालाई हामीले के भन्छौँ, जुरेली चरा भन्छौँ। हेर्नुहोस् यहाँ जुराहा नि यहाँ माथि हेर्नुहोस्, यसलाई हामीले के भन्छौँ, जुरेली चरो भन्छौँ।
त्यस्तै यहाँ दुईटा साथीहरू बसेका छन्। यसको नाम नोर्बु हो र यसको यो सानो नानीको नाम के हो? मनिता हो। मैले यहाँ पनि लेखिदिएँ है त, नोर्बु र मनिता दुईजना साथीहरू एउटा ढुङ्गामाथि बसेर माथि एउटा चरालाई हेर्दै त्यो चराको बारेमा के गरेका छन्? कुराहरू गरिरहेका छन्। हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। अब के कुरा गरे त यो अब हामीले पढौँ है त। हुन्छ? स्याबास, ठिक छ। अब हामी पढौँ है त। यहाँ के लेखेको छ? नोर्बु र मनिता रुखको छहारीमा बसी कुराकानी गर्दैछन् भनेर यहाँ लेखेको छ। अब नोर्बुले भन्छ, यो सानो बाबुले के भन्छ त? हेरौँ। मनिता भन्यो। त्यो कुन चरा हो भनेर नोर्बुले मनितालाई सोध्यो। अनि मनिताले भनिन्, जुरेली हो नि। यो चराको नाम के हो? जुरेली हो। गौँथली र भँगेरासँग खेल्न आएको होला भनेर मनिताले नोर्बुलाई भनिन्। के भनिन्छन्? यो चराको नाम जुरेली हो। यो त गौँथली र भँगेरासँग खेल्न आएको होला भनेर मनिताले नोर्बुलाई भनिन्। हामीले कतिवटा चराको नाम थाहा पायौँ अहिलेसम्म? 3वटा। के होला? हो, पहिलो जुरेली, अर्को गौँथली र अर्को के? भँगेरा भनेर 3वटा चराको नाम हामीले थाहा पाइसक्यौँ। फेरि नोर्बुले भन्छ, होइन होला। हो र? हेर त, गौँथली ढुकुरसँग पो चर्न गएको नि भनेर नोर्बुले भन्यो। फेरि हामीले अर्को चराको नाम पनि थाहा पायौँ। के रहेछ? ढुकुर भन्ने अर्को चरा हुने रहेछ। त्यो पनि हामीले थाहा पाइसक्यौँ। कतिपय नानी बाबुहरूले त ढुकुरलाई पनि देख्नुभएको छ होला। के भन्यो नोर्बुले? हेर्नुहोस् त, होइन होला। गौँथली र ढुकुर त चर्न गइसके नि अघि भनेर यहाँ भनेको छ नोर्बुले। त्यत्तिकैमा फेरि मनिताले भनिन्, किरा फट्याङ्ग्रा खोज्न गएको होला भनेर यहाँ मनिताले भनेकी छन्। किरा फट्याङ्ग्रा भनेको छ। अब यो किरा फट्याङ्ग्रा भनेको सानो सानो किरा फट्याङ्ग्राहरू हुन्छ, कमिलाहरू, सानो सानो किराहरू हुन्छ नि, त्यसले हामीले के भन्छौँ? किरा फट्याङ्ग्रा भन्छौँ। र चराहरूको आहारा अथवा चराहरूको खाना भनेको के हो त? किरा फट्याङ्ग्राहरू हो। यो पनि हामीले यहाँबाट थाहा पाइसक्यौँ। फेरि नोर्बुले भन्छ, गोठ छेउको मलखादामा धेरै किरा फट्याङ्ग्रा थिए। त्यतै जानु नि, तलतिर घाँसबारीको पाखामा गए पनि हुन्थ्यो भन्यो। अब यहाँ लेखेको छ मलखाद भनेको छ। मलखाद भनेको के हो भने गाई भैँसीको जसरी हामीले खाना खाएपछि के गर्छौँ? फाल्छौँ नि, आची गर्छौँ भन्छौँ, पिसाब फेर्छौँ भन्छौँ। हो, त्यस्तै हामीले कहाँ गर्छौँ? केमा गर्छौँ? टोयलेटमा गएर गर्छौँ। हो, त्यस्तै गाई भैँसीले खाइसकेपछि निकाल्ने त्यो आची अथवा दिसालाई हामीले मल भन्छौँ। त्यसलाई राख्ने ठाउँलाई अथवा त्यो जम्मा गरेर राखिने ठाउँलाई के भन्छौँ? मलखाद भन्छौँ है त। त्यतिकैमा मनिताले भनिन्, हाम्रा आँगनमा गुन्द्रीमा सुकाएको बिस्कुन देखेका छन्, हामीलाई झुक्क्याउन चरे जस्तो गरेका हुन् भनेको छ। अनि मनिताले के भनिन्? बिस्कुन भनेको छ। उसको मनिताको घरको आँगनमा के रहेछ? बिस्कुन सुकाएको रहेछ। अब बिस्कुन भनेको के हो भनेपछि कुनै पनि सामान, जस्तो हाम्रो घरमा अन्नहरू हुन्छ नि, मकै, गहुँ, दालहरू, तिनीहरूलाई घाममा सुकायौँ भने त्यसलाई हामीले बिस्कुन भन्छौँ है त। यदि हाम्रो घरमा रहेको दाना पदार्थ, गेडागुडी पदार्थहरू, गेडा भएको जस्तै मकै हुनसक्छ, धान हुनसक्छ, चामल हुनसक्छ, गहुँ हुनसक्छ, दालहरू हुनसक्छ, त्यसलाई हामीले घाममा लगेर सुकायौँ भने त्यसलाई हामीले बिस्कुन भन्छौँ। के भन्छौँ रे? बिस्कुन भन्छौँ है, बिस्कुन। त्यस्तै अब फेरि नोर्बुले भन्छ, ल भित्रबाट दही र मही ल्याउँ, मकै र भटमास सँगै दही र मही खाँदै बिस्कुन हेरौँला भनेर नोर्बुले भन्यो। किन भन्यो होला यस्तो कुरा? चराहरू आउँछ, चराहरूले आएर हाम्रो बिस्कुनहरू खाइदिन्छ कि भनेर उसले के भन्यो? भित्रबाट दही र मही ल्याउँ,
र मकै र भट्टमा सँगै दही मही खाँदै हामीले हाम्रो पिस्कुन हेर्नुपर्छ भनेर नर्बुले मनितालाई भन्यो। अनि मनिताले भनिन्, नर्बु यता आऊ त, खुर्सानी त चराले सकिहालेछ नि भनेछ। हेर त यो सानो सानो यो जुरेली, गौँथली, भँगेरा, डुगरहरूले के गरेछ, आएर उनीहरूको मनिताको खुर्सानीहरू खाइदिइसकेछन्। त्यतिकैमा नर्बुले भन्छ, लौ न नि, बारीमा खुर्सानीका बोट मात्र पो रहेछन्, यी चराको जिब्रो हुँदैन कि क्या हो, यिनीहरूलाई पिरो हुँदैन भनेर नर्बुले मनितालाई प्रश्न गर्यो। ओहो, त्यस्तो खुर्सानी पनि खाएर सक्ने, कि उनीहरूलाई पिरो हुँदैन, कि उनीहरूको जिब्रो हुँदैन र भनेर मनितालाई नर्बुले सोध्यो। अनि मनिताले भनिन्, आवाज त निकाल्छन् त, जिब्रो नभए कसरी कराउँछन् त भनेर यहाँ मनिताले भनिन्। यदि जिब्रो हुँदैन भने हामी बोल्न सक्दैनौँ। जसरी मैले यहाँ बोलेको कुरा तपाईँले सुन्नुभएको छ नि, हो यसरी तपाईँले यति राम्रो स्वर भनौँ न, स्वर चाहिँ निक्लिँदैन। यदि जिब्रो भएन भने कुनै पनि जीव जन्तुहरू बोल्न सक्दैनन् भनेको। नर्बुले भने, अब कसलाई सोधौँ होला, साँच्चै चराको जिब्रो होला कि नहोला? दुवैजना सोच्न थाले। अब उनीहरूलाई त देखेको छैनन् चराको जिब्रो हुन्छ कि हुँदैन भनेर, र उनीहरूले सोच्न थाले। र चराहरूको आवाज आउँछ कि नै, चिरबिर चिरबिर गरेर कराउँछ, उनीहरूको जिब्रो हुन्छ है त, उनीहरूको जिब्रो हुन्छ। यदि तपाईँलाई थाहा छैन भने आजदेखि तपाईँले थाहा पाउनुभयो, चराको पनि जिब्रो हुन्छ। अब हामी यसै गरी के गर्यौँ, यो 12 नम्बरमा लेखेको थियो, पालै पालो पढ्नुहोस् भनेको थियो। हामीले यो चराको जिब्रो भन्ने पाठ अथवा सानो लेख थियो, यो लेखलाई हामीले पढिसक्यौँ। र यहाँ केही नयाँ नयाँ कुराहरू आएको थियो, त्यो कुरालाई पनि हामीले बुझिसक्यौँ, त्यो कुराका अर्थहरू पनि हामीले बुझिसकेका छौँ। र यसै गरी हामीले पाठ 12 पनि पढेर, अथवा यो 12 नम्बरको प्रश्न पनि पढेर सकिसक्यौँ। अब हामी 13 नम्बरमा जाउँ है त। ल हेर्नुहोस्, यहाँ 13 नम्बरमा के छ, यहाँ 13 नम्बरमा लेखेको छ, सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। के भनेको छ, सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। यसलाई एकचोटि मजाले पढ्ने, अथवा तपाईँको शिक्षकले पढाउनुहुन्छ जसरी मैले तपाईँलाई अहिले यो पढेर सुनाउँछु, तपाईँले मजाले सुन्नुहोस् र यहाँ तल केही प्रश्नहरू सोधिएको छ, त्यो प्रश्नहरूको उत्तर दिन कोसिस गर्नुहोस् है त। ल म पढेँ। यहाँ के लेखेको छ, कोठिक भनेर लेखेको छ। र यहाँ एउटा भाइले के गरेको छ, किताब खोलेर मजाले पलेटी कसेर बसेर के गरेको छ, पढिरहेको हामीले देख्न सक्छौँ, होइन र? हो नि, तपाईँहरूले देख्नु भएको छ कि नै? पक्कै पनि देखिरहनु भएको छ। ल हेरौँ, म अब पढ्न सुरु गरेँ, तपाईँहरू पनि मैले पढेको कुरालाई ध्यान दिएर सुन्नुहोस्। र फेरि तल केही प्रश्नहरू छन्, म त्यो प्रश्नहरू तपाईँलाई सोध्छु, तपाईँले उत्तर दिने प्रयास गर्नुहोला है त। यहाँ लेखेको छ, कन्हैयाले झोलाबाट किताब झिके। यो सानो बाबुको नाम के रहेछ, कन्हैया रहेछ। के रहेछ, कन्हैया। कन्हैयाले के गरेछन् त, झोलाबाट किताब झिके। उनले स्वर निकालेर पढे। खाना चपाएर खानु पर्दछ, चपाएर खाँदा ढिलो हुन्छ तर राम्ररी पच्छ भनेर पढ्दैछन् उनले। साइकल, मोटरसाइकल र गाडी बिस्तारै चलाउनु पर्छ, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिँदैन। तितो नमिठो हुन्छ। यहाँ लेखेको छ, तितो नमिठो हुन्छ, तितो खाँदा फाइदा हुन्छ। गुलियो मिठो हुन्छ, गुलियो मात्र खाए रोगी भइन्छ। काम बिस्तारै गर्नुपर्छ, हतार गरेर लतरपतर हुन्छ। बिस्तारै पढे बुझिन्छ, छिटो छिटो पढे बुझिँदैन भनेर यहाँ कन्हैयाले झोलाबाट किताब निकालेर पढेका छन्। के भनेका छन् त, उनले के भनेका छन्, खाना चबाएर खानुपर्छ,
चपाएर खाँदाखेरि हल्का ढिलो हुनसक्छ तर मजाले पच्छ, मजाले पौष्टिक तत्त्वहरू आउँछ र शरीरका विभिन्न अङ्गहरूमा त्यहाँबाट निक्लेको तत्त्वहरू भनौँ अथवा इनर्जी भनौँ न त, त्यो जताकतै पुग्छ भनेको छ। र गाडीहरू साइकलहरू चलाउँदाखेरि बिस्तारै हाँक्नुपर्छ। धेरै जोडमा धेरै स्पिडमा हाँकेपछि के हुन्छ, एक्सिडेन्ट हुन्छ भनेर यहाँ भनेको छ। होइन त तपाईँहरूले पनि त सुन्नुभएको होला नि, जसले धेरै फास्ट अथवा धेरै स्पिडमा धेरै गतिमा बाइकहरू अथवा सवारी साधनहरू चलाएको हुन्छ उसको के हुन्छ त, एक्सिडेन्ट हुने चान्स बढी हुन्छ। त्यही भनेको, त्यही भएर बिस्तारै चलाउनुपर्छ। बिस्तारै चलाएपछि हामी अवश्य पुग्छौँ, तर ढिला हुनसक्छ तर हामी त्यो ठाउँमा पुग्छौँ। हाम्रो जनधनको क्षति नभइकन हामी त्यहाँ पुग्छौँ भनेको छ। अनि के भनेका छन् अर्को, तितो खाँदा फाइदा हुन्छ भनेको छ। र हामीलाई थाहा छ दबाई सबै तितो हुन्छ तर त्यसले के गर्छ त, फाइदा गर्छ हामीलाई, होइन त। र केही कामहरू हामीले गर्दाखेरि के गर्नुपर्छ, बिस्तारै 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 गर्नुपर्छ। छिटो छिटो गर्न लाग्यो भने के हुन्छ, काम बिग्रिन्छ, राम्रोसँग बन्दैन, के भुले जस्तो हुन्छ। त्यही भएर बिस्तारै केलाउँदै एकपछि अर्को बिस्तारै बिस्तारै राम्रोसँग गऱ्यौँ भने के हुन्छ, काम राम्रोसँग हुन्छ, मजाले सकिन्छ। एकचोटि गरेको कामलाई अर्कोचोटि गर्नु पर्दैन, है त। अब फेरि अर्कोमा हेरौँ। राम लखनले किताब खोली पढे। काम साँच्चै आफैले गर्नुपर्छ, आफ्नो काम आफैले गर्नुपर्छ भनेको छ। खाना समयमा नै खानुपर्छ, समयमा सुत्ने र उठ्ने गर्नुपर्छ, हरेक दिन पढ्ने र लेख्ने बानी बसाल्नुपर्छ, समय तोकी खेल्नुपर्छ भनेर यहाँ लेखिएको छ। राम लखनले के गरे, आफ्नो झोलाबाट किताब खोले र पढे। के पढे त, के भने त उनले पढ्दै, काम साँच्चै आफैले गर्नुपर्छ। यदि तिमीले समयमा काम गरेनौ, यो काम भोलि गर्छु भन्यो भने भोलि अर्को काम पनि बाँकी रहन सक्छ, फेरि हिजोको भोलि गर्छु भनेको काम पनि हुन्छ। एकैचोटि धेरै लोड पर्छ, धेरै प्रेसर पर्छ भनेको। र आफ्नो काम के गर्नु पर्यो, हामी आफैले गर्नुपर्छ। समयमा ठिकै एउटै समयमा खाना खानुपर्छ, समयमा सुत्नुपर्छ, समयमा बिहान उठ्नुपर्छ, सधैँ हामीले पढ्नुपर्छ, लेख्नुपर्छ र एउटा छुट्टै समय मिलाएर हामीले खेल्नुपर्छ भनेर राम लखनले किताब खोलेर पढेका छन्। अब यहाँ तल केही प्रश्नहरू छ, मैले बोलेको अथवा मैले यहाँ पढेको तपाईँहरूले पक्कै पनि राम्रोसँग सुन्नुभएको छ होला। अब यहाँ तलको केही प्रश्नहरू छन्, यो प्रश्नको उत्तर दिने प्रयास गरौँ है त। यहाँ लेखेको छ क नम्बरमा, के चपाएर खानुपर्छ भनेको छ। हामीले त सुनिसकेका छौँ, के चपाएर खानुपर्छ त, हो तपाईँले भनेको ठिक छ, खाना चपाएर खानुपर्छ। त्यस्तै कन्हैयाले पढेर के बुझे, ल भन, कन्हैयाले पढेर के बुझे त, छिटो छिटो पढ्नु हुँदैन, बिस्तारै पढ्नुपर्छ, बिस्तारै काम गर्नुपर्छ, तितो खाँदाखेरि फाइदा हुन्छ, सवारी साधन बिस्तारै हाँक्नुपर्छ, खाना खाँदाखेरि चबाएर खानुपर्छ भनेर पढेका थिए र हामीले त्यही बुझ्यौँ। कसरी पढ्दा, अनि ग नम्बरमा हेरौँ, कसरी पढ्दा बुझिँदैन भनेको छ। कसरी पढ्दा बुझिँदैन, छिटो छिटो पढ्दा बुझिँदैन। कसरी रे, छिटो छिटो पढ्यौँ भने अथवा पढ्दा हामीले बुझ्दैनौँ, त्यसैले हामीले के गर्छौँ, बिस्तारै बिस्तारै पढ्नुपर्छ। घ नम्बरमा जाउँ। राम लखनले पढेर के सिके भनेको छ। अब राम लखनले पढेर के सिक्यो त, खाना समयमा खानुपर्छ, समयमा सुत्नुपर्छ, समयमा उठ्नुपर्छ,
दिनदिनै के गर्नु पर्यो, पढ्नुपर्छ, लेख्नुपर्छ, समय तोकी खेल्नुपर्छ र आफ्नो काम आफैले गर्नुपर्छ भन्ने कुरा हामीले सिक्यौँ। त्यसै गरी 9 नम्बरमा के छ, हामीले कस्ता काम समयमै गर्नुपर्छ भनेको छ। ल भन्नुहोस् त, हामीले कस्ता कस्ता काम समयमा गर्नुपर्छ? हामीले खाने, सुत्ने, उठ्ने, पढ्ने, लेख्ने र खेल्ने काम समयमै के गर्नु पर्यो, गर्नु पर्यो है त। हामीले खाने, सुत्ने, उठ्ने, पढ्ने, लेख्ने र खेल्ने काम समयमै गर्नुपर्छ भनेर हामीले यहाँ उत्तर लेख्यौँ। र यसै गरी हामीले यो 13 नम्बरमा भनेको थियो, सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको थियो। मैले यहाँ पढेँ, तपाईँले मजाले सुन्नुभयो र हामीले यहाँ तल उत्तरहरू पनि दिइसक्यौँ। र यसै गरी हामीले प्रश्न नम्बर 13 लाई सक्यौँ। अब हामी प्रश्न नम्बर 14 तर्फ जाँदैछौँ है त। यहाँसम्म तपाईँहरूले बुझ्नु भएको छ त? पक्कै पनि बुझ्नु भएको छ होला। यदि तपाईँले बुझ्नुभएको छैन भने तल कमेन्टमा गएर सर मैले बुझेन भन्नुहोला, अथवा म तपाईँलाई अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा मेसेज गर्न सक्नुहुनेछ, सर मैले यो कुरा बुझेन भनेर, अथवा डाइरेक्ट फोन गरेर सर मलाई यो कुरा आएन भनेर सोध्न सक्नुहुनेछ। हामी तपाईँलाई सिकाउनेछौँ है त। हुन्छ? पक्कै पनि हुन्छ होला। ल अब हामी प्रश्न नम्बर 14 मा जाउँ। 14 मा हामीले देख्न सक्छौँ, जोडेर भन्नुहोस् र लेख्नुहोस् भनेको छ। यहाँ एउटा तपाईँलाई सिकाएको छ, यहाँ एउटा पु लेखेको छ, यहाँ रान लेखेको छ र नो लेखेको छ। यो तिनवटालाई जोडेर के भयो, पुरानो भयो। त्यसै गरी अब हामीले यो गर्नु पर्यो, घटाउ छ, घटाउ। अब यसलाई जोडौँ त, घटाउ हो। यसरी हामीले एउटा शब्द बनायौँ। त्यस्तै यहाँ बे अनि ठी अनि क, बेठिक भनेको रहेछ। त्यस्तै यहाँ के भयो, पढाइ भयो। के भयो त, पढाइ भयो। यसरी नै हामीले के गर्यौँ, यहाँ दिएको विभिन्न अक्षरहरूलाई जोडेर एउटा शब्द बनायौँ। अक्षर अक्षर जोडेर शब्द हुन्छ र शब्द शब्द जोडेर के हुन्छ, वाक्य हुन्छ है त। बुझ्नुहोस्। र यो पनि हामीले गरिसक्यौँ। प्रश्न नम्बर 14 मा सोधेको थियो, जोडेर भन्नुहोस् र लेख्नुहोस् भनेको थियो। हामीले जोडेर लेख्यौँ पनि र हामीले त्यसलाई भन्यौँ पनि। अब हामी अब हामी प्रश्न नम्बर 14 सक्यौँ। अब हामी प्रश्न नम्बर 15 मा जान्छौँ। र यो 15 मा के लेखिएको छ, यहाँ लेखेको चित्र छ। अब हामीले के गर्नु पर्यो त, लेख्नु पर्यो। र यो माथिको पनि तपाईँले सार्नुहोस् है, पछि तपाईँलाई सजिलो हुन्छ पढ्दाखेरि। तपाईँलाई परीक्षामा सोध्न सक्छ, यसै गरेर नै दिन सक्छ। जस्तै यो प्रश्न जस्तै दिन सक्छ, क अनि टा अनि उ गरेर दिन सक्छ। हामीले मिलाएर लेख्नु पर्यो अथवा त्यसलाई जोडेर लेख्नु पर्यो है त। ल हेरौँ, अब 15 नम्बरमा जाउँ। यहाँ 15 नम्बरमा के लेखेको छ, तलका शब्दमा वर्ण झिकी वा यताउता पारी नयाँ शब्द लेख्नुहोस् भनेको छ। यहाँ तल शब्दहरू दिएको छ। यो शब्दलाई हामीले यताउता हटाएर, अथवा बिचको शब्दलाई हटाएर हुन्छ कि अगाडिकोलाई पछाडि, पछाडिलाई अगाडि लगेर एउटा एउटा शब्दहरू बनाउनु पर्छ है त। त्यही भनेको छ। ल अब हामी शब्दहरू बनाउने प्रयास गरौँ है त। हुन्छ? ल ठिक छ। यहाँ सुरुमा छ गलत लेखेको छ। अब गलतबाट के नयाँ नयाँ शब्दहरू बनाउन सक्छौँ त। एउटा गत भयो,
के भयो? गत भयो। एउटा के हुन्छ? लत हुन्छ। लत अथवा लत भनौँ न त, एउटा लत भयो। त्यस्तै अर्को के हुन्छ भन्नुहोस् त? तल हुन्छ। हेर्नुहोस्, भयो नि। त्यस्तै यहाँ अर्को के छ? कविता लेखेको छ। अब यो कविताबाट अब हामीले 3वटा नयाँ नयाँ शब्द बनाउनु पर्यो। के शब्द हुन्छ? एउटा कवि हुन्छ। कवि भनेको के हो? कविता लेख्ने मान्छेलाई कवि भनिन्छ। त्यस्तै कता हुन्छ। कता जान लागेको भन्नुहुन्छ नि, हो त्यसलाई हामीले कता भन्छौँ। जस्तै अब अर्को भन्नुहोस्, के बनाउनु भयो तपाईँले? ताक हुन्छ। ताक्ने काम हुन्छ नि। जस्तै तपाईँले भन्नुहुन्छ नि, एउटा रुखलाई हान्नु पर्यो, ढुङ्गाले हान्नुभयो भने के, म त्यो रुखलाई ताक्छु है भन्नुहुन्छ नि। निशाना लगाउनुलाई हामीले के भन्छौँ? ताक भन्छौँ। ताक, एकोहोरो पुरै निशाना लगाउनु हुन्छ नि, हो त्यसलाई हामीले ताक भन्छौँ अथवा ताक भन्छौँ। यहाँ लेखेको छ गुणन फल। अब यहाँबाट हामीले 3वटा शब्दहरू बनाउनु पर्यो नयाँ नयाँ। के हुन्छ होला? ल भन्नुहोस्। एउटा फल हुन्छ, अर्को नल हुन्छ। त्यस्तै अर्को शब्द भन्नुहोस्, के बनाउनु भयो तपाईँले? भन्नुहोस्। एउटा गुण हुन्छ। राम्रो गुण भएको मान्छे भन्नुहुन्छ नि, राम्रो व्यवहार भएको, राम्रो कार्य गर्ने मान्छेलाई गुणी व्यक्ति भन्छौँ नि। गुण भएको, राम्रो गुण भएकोलाई गुण भन्छ। अर्को छ गाई तिहार लेखेको छ। अब एउटा के हुन्छ? एउटा त गाई भइहाल्यो, अर्को तिहार भइहाल्यो, र अर्को भन्नुहोस् के हुन्छ? एउटा हार भयो। हार भनेको के हो? घाँटीमा लाउने वस्तु, अथवा घाँटीमा लगाउनुहुन्छ नि तपाईँको मम्मीहरूले, नेकलेस भन्नुहुन्छ होला तपाईँहरू त आजकल। त्यसलाई हामीले के भन्छौँ? हार भन्छौँ है त। नेकलेसलाई हामीले नेपालीमा हार भन्छौँ। यसै गरी हामीले यो 15 नम्बरमा सोधेको थियो, तलका शब्दमा वर्ण झिकी वा यताउति पारी नयाँ शब्द बनाउनुहोस् भनेको थियो। र हामीले यहाँ दिएको शब्दहरूबाट 3-3वटा नयाँ नयाँ शब्दहरू बनाउन सिक्यौँ। र त्यो शब्द भनेको के हो? हामीले बनाएको शब्दको अर्थ पनि हामीले बुझ्यौँ। यसै गरी अब हामी 15 नम्बरको सकेका छौँ। अब हामी 16 नम्बरमा जाउँ है त। अब 16 नम्बरमा के छ हेरौँ। यहाँ हामीले 16 नम्बरमा देख्न सक्छौँ, उदाहरणमा जस्तै मिल्ने शब्द लेख्नुहोस् भनेको छ। के भनेको छ? उदाहरणमा जस्तै मिल्ने शब्द लेख्नुहोस् भनेको छ। जस्तै यहाँ सुरुमा छ नि, म आएँ भन्यो। त्यस्तै त के हुन्छ? आइस हुन्छ। त आइस। तपाईँ के हुन्छ? आउनु भयो भन्छौँ नि हामीले। हो यसरी हामीले मिलाएर लेख्नु पर्यो। उनी आइन्। त्यस्तै हामी आयौँ लेख्नुहोस् है। तिमी के हुन्छ? आयौ हुन्छ। त्यस्तै ऊ आयो हुन्छ। त्यस्तै उहाँ आउनु भयो। हामीले यहाँ के गर्यौँ त? आधारहरू छुट्यायौँ। आदर भन्छ, म आएँ। त्यस्तै त आइस भन्छौँ नि हामीले, ए त आइस भन्छौँ। त्यस्तै तपाईँ भनेपछि ठुलोलाई भन्छौँ, आउनुभयो भन्छौँ। त्यस्तै उनी भनेको एउटा नारी, स्त्री बुझायो, उनलाई के भन्नुभयो? आइन् भन्नु पर्यो। त्यस्तै हामी भनेको हाम्रो ग्रुप छ भनौँ न, हामी भनेको के हो? हाम्रो साथी मिलेर के हुन्छ? हामी आयौँ भन्छौँ। त्यस्तै तिमी के हुन्छ? आयौ भन्छौँ। त्यस्तै उलाई आयो भन्छौँ। ऊ त्यो आयो भन्छौँ नि, हो त्यस्तै हो। त्यस्तै उहाँ आउनुभयो भन्छौँ। र यसै गरी यहाँ प्रश्न नम्बर 16मा थियो, उदाहरणमा जस्तै मिल्ने शब्द लेख्नुहोस् भनेको थियो। हामीले यहाँ लेखिसक्यौँ।
र मलाई विश्वास छ कि तपाईँहरूले बुझ्नुभएको छ होला, पक्कै पनि बुझ्नुभएको छ नि, होइन र? हो। अब हामी 17 नम्बरमा जाँदैछौँ। ल हेर्नुहोस्, यहाँ 17 नम्बरमा के छ, पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। पहिला हामीले यहाँ 17 नम्बरमा आफ्नै घर आएँ भनेर यहाँ एउटा शीर्षक छ। यो शीर्षकमा के छ त, अब यो हामीले पढ्छौँ मजाले अनि तल सोधिएका प्रश्नहरू हामीले दिन्छौँ। र यहाँ चित्रमा के देख्न सक्छौँ हेर्नुहोस् त, यो चित्रमा ठ्याक्कै बिहान अँध्यारो अँध्यारो हुन लागेको जस्तो हामीले देख्न सक्छौँ। घाम यहाँनिर अस्ताउँदैछ, हामीले यहाँ पनि देख्न सक्छौँ। हेर्नुहोस् त, घाम अस्ताउँदैछ। त्यस्तै यहाँ बाँदर रुखमा चढेको छ, यहाँ हात्ती छ, यहाँ सिंह छ, यहाँ बाघ छ, यहाँ के छ, भैँसी छ, यहाँ गाई छ र अगाडि घोडा छ। त्यस्तै उनीहरू लाइन बाई लाइन लस्करै कतैतिर जाँदैछन्, घरतिर जाँदैछन् होला पक्कै पनि। ल अब हामी पढौँ, यहाँ के भनेको छ यो हामी पढौँ है त। यहाँ के लेखेको छ, एक दिन जनावरहरू पहाड चढ्न थाले। हामी यहाँ चित्रमा पनि देख्न सक्छौँ, पहाड चढ्दै रहेछन् उनीहरू। घाम उदाउने बित्तिकै घोडा अगाडि लाग्यो। यहाँ हामी माथि घाम अस्ताउने भनेका थियौँ, यो के रहेछ, उदाउन लागेको रहेछ, बिहान हुन लागेको रहेछ। उदाउने भनेको के हो, बिहानमा सूर्य उदाउँछ नि, त्यो भनेको बिहान भनेको के हो, दिन हुन लाग्यो भनेको। घाम उदाउने बित्तिकै घोडा अगाडि लाग्यो। गाई र भैँसी घोडाको पछि लागे। हामीले यहाँ देख्न सक्छौँ, यो गाई हो, यो भैँसी हो। बाघ र सिंह पुच्छर ठड्याउँदै बिचमा हिँडे। हात्ती पछि पछि हिँड्यो। त्यो देखेर बिरालो, कुकुर र स्याल छेउतिर लागे, डराएर भागे त छेउतिर लागे। बाँदर त डराएर रुखमा चढ्यो। हामीले यहाँ देख्न सक्छौँ, हेर्नुहोस्, बाँदर रुखमा चढेको छ, होइन र? हो नि, बाँदर डराएर रुखमा चढेछ। बाँदरले रुखमा लामखुट्टे चरो देख्यो। के देखेछ, बाँदरले रुखमा एउटा चरो देखेछ। कस्तो चरो, लामपुच्छ्रे। अब लामपुच्छ्रे चरो भनेको कस्तो भनेको, लामो पुच्छर भएको चरोलाई हामीले के भन्छौँ, लामपुच्छ्रे चरो भन्छौँ। ऊ त्यहीँ भुल्यो, त्यही चरालाई हेर्दा हेर्दै टोलाउँदै बसिरहेछ। केही बेरमा साँघुरो बाटो आयो। उनीहरू जनावरहरू हिँडिरहेका थिए, त्यत्तिकैमा के भयो, साँघुरो बाटो आएछ, सानो बाटो भएछ। त साँघुरो बाटोलाई जसलाई हामीले सानो बाटो भन्छौँ, साँघुरो बाटाबाट हात्ती जान सकेन। अब हात्तीको ज्यान त ठुलो हुन्छ। अब तपाईँ आफै भन्नुहोस् न, सानो बाटो ह, साइकल हिँड्ने बाटोमा बस हिँड्छ त, हिँड्दैन नि। हो त्यस्तै गाई घोडाहरू हिँड्ने बाटोमा हात्ती हिँड्न सक्दैन, किनभने हात्तीको जिउ ठुलो छ। हात्ती जङ्गलतिर लाग्यो। अब बिच बाटोबाट कता लागेको छ, जङ्गलभित्र छिरेछ। जङ्गलमा एउटा पोखरी थियो। पोखरीमा हिलो थियो। हिलामा के थियो, गैँडा बस्थ्यो। अर्को जनावरको नाम पनि थाहा पायौँ, गैँडा। हात्ती पनि हिलामा बस्यो। उनीहरू फराकिलो मैदानमा गए। पोखरीमा गएछ, पोखरीमा गएर हात्ती हिलोमा एकछिन खेलेछ, गैँडासँगै हिलोमा खेलेछ र उनीहरू के भए, एउटा मैदानमा गए। मैदान भनेको त थाहा छ हामीलाई, चौर भन्छौँ नि, चौरलाई हामीले मैदान भन्छौँ। पेटभरि घाँस खाएछन्, मैदानमा गएर चरेछन्। यत्तिकैमा घाम अस्तायो। अब अस्तायो भनेको के हो, साँझ पर्न लाग्यो, घाम डुब्न थाल्यो, त्यसलाई हामीले घाम अस्ताउनु भन्छौँ। साँझ पर्यो, अब त कुनै जनावर पनि देखिएनन्। म आफ्नै घर आएँ, तिनीहरू कहाँ गए होलान् भनेर यहाँ प्रश्न चिन्ह लगाएको छ। अब हामीले यहाँ माथि त यहाँ लेखेको थियो आफ्नै घर भनेर, र हामीले यहाँ पढ्यौँ। अब हामीले के गर्नु पर्यो त, यहाँ तल केही प्रश्नहरू सोधेको छ, ती प्रश्नहरूको उत्तर दिने प्रयास हामीले गर्नु पर्यो है त। ल यहाँ क नम्बरमा सोधेको छ, को अगाडि लाग्यो भनेको छ, र हामीलाई थाहा छ पहिल्यै घाम उदाउने बित्तिकै घोडा अगाडि लाग्यो। अब हामीले यहाँ लेख्नु पर्यो,
घोडा अगाडि लाग्यो भनेर हामीले उत्तर लेख्यौँ। तपाईले पनि सार्नुहोस् है त। त्यसै गरी ख नम्बरमा सोधेको छ हात्ती किन पहाड चढ्न सकेन भनेको छ। हात्ती किन पहाड चढ्न सकेन होला? साँघुरो बाटो थियो भनेर हामीले पढेका थियौँ, होइन त? हो, साँघुरो बाटोबाट हात्ती जान सकेन भनेर हामीले पढेका थियौँ। हात्ती किन पहाड चढ्न सकेन? बाटो साँघुरो। बाटो कस्तो? बाटो साँघुरो भएको कारण हात्ती पहाड चढ्न सकेन। भनेर मैले यहाँ उत्तर लेखेँ। तपाईले पनि सार्नुहोस् है त। सार्नुपर्छ अनि मात्र हामीले बुझ्छौँ। पछि तपाईलाई पढ्न सजिलो हुन्छ। ट्याक्क हेर्यो, हेर्दा बित्तिकै उत्तर साथमा हुन्छ। ए कपीमै उत्तर रहेछ, यो त यति सजिलो रहेछ भनेर ट्याक्क तपाईले इक्जाममा एकैछिन पढेर गएर इक्जाममा लेख्न सक्नुहुनेछ। त्यसै गरी ग नम्बरमा हेरौँ। रात परेपछि जनावरहरू कहाँ गए होलान् भनेको छ। अब रात परेपछि तपाईँ मानौँ खेल्न जानुभयो, कतै साथीहरूसँग खेल्न जानुभयो चौरमा। रात परेपछि कता जानुहुन्छ तपाईँ भन्नुहोस् त? आफ्नै घर फर्किनुहुन्छ नि। र यहाँ हामीले माथि पनि देख्न सक्छौँ आफ्नै घर भनेर लेखेको छ। कहाँ गए त? सबै जनावरहरू आफ्नै घर गए। अब हामीले यसलाई मिलाएर लेख्नु पर्यो। रात परेपछि जनावरहरू कहाँ गए होलान् लेखेको छ। आफ्नै घर गए होलान् भनेर हामीले उत्तर लेख्नु पर्यो। र तपाईहरूले पनि लेख्नु भएको छ होला, सार्नुहोस् है त। बुझ्नुपर्छ, पहिला बुझ्नुपर्छ अनि त्यसलाई लेख्ने प्रयास गर्नुपर्छ। के लेख्यौँ त? रात परेपछि जनावरहरू आफ्नै घर गए होलान् भनेर हामीले उत्तर लेख्यौँ। यसै गरी हामीले यो प्रश्न नम्बर 17 मा रहेको पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको थियो। हामीले यसमा रहेको आफ्नै घर भन्ने एउटा सानो पाठ पढ्यौँ र त्यहाँ सोधिएका प्रश्नहरूको उत्तर पनि हामीले दियौँ। र यसै गरी हामीले प्रश्न नम्बर 17 सक्यौँ। अब हामी प्रश्न नम्बर 18 मा जान्छौँ। हेर्नुहोस्, 18 मा के लेखेको छ हेरौँ है त। 18 मा लेखिएको छ मिल्ने वर्ण जोडी बन्ने 10 वटा शब्द घेरा लगाउनुहोस् र कापीमा लेख्नुहोस् भनेको छ। यहाँ यसरी भिन्नै के छ भन्नुहोस्, अक्षरहरू यताउता पारेर लेखेको छ। अब हामीले खोज्नु पर्यो। के खोज्नु पर्यो त? शब्दहरू खोज्नु पर्यो है त। अनि हामीले कतिवटा खोज्नु पर्यो? 10 वटा शब्दहरू खोज्नु पर्यो र गोलो लगाऊँ र त्यो 10 वटा शब्दलाई तपाईले के गर्नु पर्यो? आफ्नो कपीमा लेख्नु होला है त। हुन्छ? ल ठिक छ। ल हेर्नुहोस्, एउटा उदाउँदो लेखेको छ। एउटा उदाउँदो। अर्को के छ? अस्ताउँदो छ। हो, त्यस्तै के छ अर्को? भकारी छ। के छ? अर्को भकारी छ। हो, अर्को के छ? घर छ। अर्को के छ? लसुन हामीले देख्यौँ। मैले गोलो लगाएको छु, तपाईले के गर्नु पर्यो त? यो गोलो लगाएको शब्दलाई तपाईले आफ्नो कपीमा लेख्नु होला है त। हुन्छ? हुन्छ भन्नुहोस् न, अनि बल्ल पो पढ्न मजा आउँछ नि त। हो, अर्को के छ? ल भन्नुहोस् त। भन्नुहोस्, अर्को के देख्नुभयो? त्यस्तै अर्को हलुका। त्यस्तै अर्को नुन। अर्को के भन्नुहोस्?
आरको बाउ अथवा चाचा लेखौँ न त। चाचा भयो। कतिवटा बनायौँ हामीले? जम्मा जम्मी 8वटा बनाइसकेका छौँ। अब 2वटा खोज्नुहोस् त। के भेटिन्छ होला? ल भन्नुहोस्। भन्नुहोस्। अर्को के हुन्छ? ल अर्को हामीले भेटायौँ नहर। नहर भनेको कुलो भन्छ नि, पानी पठाउनेलाई कुलो भन्छौँ। कुलोलाई हामीले नहर भन्छौँ। र त्यस्तै अर्को हामीले के भेटायौँ? रेल। छुक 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 गर्छ नि, रेल हो। यसरी नै हामीले के गर्यौँ? धेरै शब्दहरू हामीले लेख्यौँ। त्यस्तै अर्को पनि छ 12 हुन्छ। अरू धेरै यहाँ शब्दहरू बनाउन सकिन्छ। यसरी नै हामीले 10वटा जति शब्दहरू गोलो घेरा लगाएर हामीले बनायौँ। र मलाई विश्वास छ तपाईँले यो गोलो घेरा लगाएको शब्दहरूलाई आफ्नो कपीमा लेख्नु भएको छ होला। लेख्नुहोस् है, पछि तपाईँलाई सजिलो हुन्छ। त्यसैले नै मैले तपाईँलाई बारम्बार कपी र कलम लिएर राख्नुहोस्, लेख्नुहोस् भनेको। लेखिसक्नुभयो त? पक्कै पनि लेखिसक्नुभयो होला। अब हामी यो 18 नम्बरको सक्यौँ। अब हामी 19 नम्बरमा जाँदैछौँ। हेरौँ है त। यहाँ 19 नम्बरमा के लेखेको छ? जोडेर भन्नुहोस् र लेख्नुहोस् भनेको छ। यहाँ विभिन्न के छ? अक्षरहरू छ। त्यो अक्षरहरूलाई हामीले जोड्नुपर्छ र त्यसलाई पढ्नुपर्छ है त। यहाँ ओ, डा अनि र छ। ओडार भयो। ओडार भनेको के हो? बाघ बस्ने ठाउँलाई ओडार भन्छौँ। त्यस्तै डुलुवा भन्छ। अब यसलाई मिलाएर लेखौँ। सँगै जोडेर लेख्नुहोस् त। डुलुवा भयो। डुलुवा भनेको के हो? तपाईँलाई भन्नुहुन्छ होला नि, तपाईँको मम्मीहरूले कस्तो डुलुवा छ, गाउँ घुम्न हिँड्छ, गाउँटे भन्नुहुन्छ होला नि। डुलेको डुलै, एक ठाउँ नबस्ने, कहिले यता हिँडेको छ, कहिले उता हिँडेको छ। त्यस्तोलाई हामीले के भन्छौँ? डुलुवा भन्छौँ। त्यस्तै गाजल। गाजल भनेर मिल्यो। यो गाजल भयो। गाजल भनेको के होला? आँखामा लाउने होइन त? हो। त्यस्तै यहाँ हेर्नुहोस्, थपडी दिएको छ। यसलाई मिलाउँदा के भयो? थपडी भयो। थपडी भनेको के हो? ताली। ताली बजाउनुहुन्छ नि, हातले दुईटा हात मिलाएर ट्याक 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 ताली बजाउनुहुन्छ नि, हो। यसलाई हामीले के भन्छौँ? थपडी भन्छौँ। त्यस्तै यहाँ हात्तीसार लेखेको छ। हात्तीसार भनेको छ। अब यो हात्तीसार भनेको के होला? भन्नुहोस् त। हात्ती बस्ने ठाउँलाई हामीले हात्तीसार भन्छौँ है त। के भन्छौँ रे? हात्ती कहाँ बस्छ? हात्तीसारमा बस्छ। अथवा हात्तीसार भनेको हात्ती बस्ने ठाउँलाई हामीले हात्तीसार भन्छौँ है त। यसै गरी हामीले के गर्यौँ त? यहाँ जोडेर भन्नुहोस् र लेख्नुहोस् भनेको थियो। हामीले जोडेर लेख्यौँ र यसलाई हामीले भन्यौँ पनि। र यसै गरी हामीले प्रश्न नम्बर 19 लाई सक्यौँ। अब हामी अर्को पानामा जाउँ। अर्को पानामा के छ हेरौँ। ल हेर्नुहोस्, यहाँ 20 नम्बर रहेछ। अर्को पानामा 20 नम्बर रहेछ। यहाँ छ खाली ठाउँमा मिल्ने चिन्ह लेखी कापीमा सार्नुहोस् भनेको छ। के गर्नु पर्यो? यहाँ खाली ठाउँहरू छ। यो खाली ठाउँहरूमा हामीले मिल्ने चिन्हहरू के गर्नु पर्यो? लेख्नु पर्यो। यहाँ 4वटा चिन्ह छन् हेर्नुहोस्। 1, 2, 3, 4वटा। अब यो चिन्हहरू कहाँ प्रयोग गर्ने, यो अब हामीले यहाँ यो पढेर लेख्नुपर्छ है त। हुन्छ? ल सुरु गरौँ। डिक बहादुरले भने। के भने? भनेपछि यो टुङ्ग्यो। यस्तो गरौँ नि। हजुर बुबा किन सित्तैमा दुःख गर्नुभएको? किन सित्तैमा दुःख गर्नुभएको? यिनमा फल फल्दा हजुरले खान नपाउनु हुने पो हो कि? बिना कारण किन दुःख गर्नुहुन्छ? हजुर बुबाले हाँस्दै भन्नुभयो, यी फल लागेका रुख मैले रोपेका होइनन्, तर पनि हामी फल खाँदैछौँ। अहिले मैले रोपेका रुखका फल भोलि अरूले खान्छन्।
बाटो हिँड्ने बटुवाले पनि खान्छन् भनेको छ। ल हेर्नुहोस् यहाँनिर अलिकति खान्छन्, बाटो हिँड्ने बटुवाले पनि खान्छन्। यो त हाम्रो अर्कालाई उपकार गर्ने परम्परा नै हो नि भन्नुभयो। डिकबहादुर छक्क परे। अब उनले पनि फलफुलका बिरुवाहरू रोप्ने निधो गरे। र यसै गरी हामीले के गर्यौँ, यहाँ दिएको 4 वटा चिन्हहरू थियो, त्यो चिन्हहरूलाई मिल्ने ठाउँहरूमा हामीले लेखिसकेका छौँ र मैले यहाँ कलर गरेको छु र मलाई लाग्छ तपाईँहरूले पनि यी चिन्हहरूलाई लेखिसक्नु भएको छ। र यहाँ प्रश्नले भनेको थियो यहाँ मिल्ने चिन्हहरूलाई सही ठाउँमा लेख्नुहोस् र यो यहाँ लेखिएको सबैलाई के गर्नु भनेको छ, कपीमा सार्नुहोस् भनेको छ। र मलाई विश्वास छ तपाईँहरूले यो कपीमा सार्नु पर्नेछ र तपाईँहरूले सार्नु हुनेछ है त। हुन्छ कि नै? हुन्छ, पक्कै पनि तपाईँहरूले गर्नुहुन्छ। यसै गरी हामी 20 नम्बर सक्यौँ। अब हामी 21 नम्बरमा जाँदैछौँ। हेर्नुहोस् 21 नम्बरमा के लेखेको छ, तालिकाबाट 5 वटा मिल्ने वाक्य बनाई लेख्नुहोस् भनेको छ। यहाँ तालिकामा के छ, तालिकाहरू दिएको छ यताउता। अब हामीले यो सबै मिलाएर के गर्नु पर्यो त, 5 वटा वाक्यहरू बनाउनु पर्यो। यो लाइनमा के लेखेको छ हेर्नुहोस् त, म, तिमी, त, ऊ, हामी भनेर लेखेको छ। त्यस्तै यहाँ गृह कार्य र यता के लेखेको छ, गर्छे, गर्छस्, गर्छु, गर्छौँ, गर्छौँ लेखेको छ। अब हामीले के गर्नु पर्यो त, अब यहाँ यो अगाडिको शब्दहरूबाट मिल्ने के गर्नु पर्यो, यो यहाँ भएको शब्दहरूलाई मिलाएर हामीले एउटा राम्रो मिल्ने वाक्य बनाउनु पर्यो। हुन्छ त। म गृह कार्य के हुन्छ, गर्छु हुन्छ। अब हामीले यहाँ लेखौँ, म गृह कार्य गर्छु। तपाईँले पनि म सँगसँगै लेख्नुहोस् है त। त्यस्तै तिमी गृह कार्य के हुन्छ, गर्छौ हुन्छ। त्यस्तै त गृह कार्य के हुन्छ, गर्छस् हुन्छ। त छ नि त, त्यही भएर गर्छस् भयो। ऊ गृह कार्य गर्छे भयो। त्यस्तै हामी गृह कार्य के हुन्छ, गर्छौँ हुन्छ। के हुन्छ, गर्छौँ हुन्छ। र यसै गरी हामीले के गर्यौँ त, यहाँ तालिकामा दिएको शब्दहरू मिलाएर वाक्यहरू बनायौँ र मलाई विश्वास छ तपाईँले पनि म सँगसँगै वाक्यहरू बनाइसक्नु भएको छ होला। र यसै गरी हामीले के गर्यौँ, प्रश्न नम्बर 21मा सोधेको प्रश्न गरिसकेका छौँ। अब हामी अर्को प्रश्नतिर जाँदैछौँ र यहाँ अर्को प्रश्न छ, प्रश्न नम्बर 22 छ। अब हामीले के गर्नु पर्यो त, यो प्रश्न नम्बर 22लाई गरौँ है त। हुन्छ, पक्कै पनि हुन्छ होला। यहाँ 22 नम्बरमा के लेखेको छ, आफ्नो छरछिमेकका मानिसले गर्ने 5 वटा काम लेख्नुहोस् भनेको छ। तपाईँको छरछिमेकमा गरिने अथवा तपाईँको छरछिमेकका मानिसले, छरछिमेक भनेको के हो, हाम्रो घरको वरिपरिका घरहरू अथवा हाम्रो छिमेकीहरूलाई हामीले के भन्छौँ, छरछिमेक भन्छौँ। र तपाईँको छिमेकीहरूले के कामहरू गर्नुहुन्छ त्यो काम हामीले लेख्नु पर्यो। कम्तीमा पनि 5 वटा। अब अरू धेरै छिमेकीहरू हुनुहुन्छ भने तपाईँले अझै धेरै पनि लेख्न सक्नुहुनेछ र कम्तीमा पनि 5 वटा हामीले लेख्नुपर्छ है त। ल, मेरो घरको वरिपरि विभिन्न छिमेकीहरू हुनुहुन्छ,
विभिन्न कार्यहरू गर्नुहुन्छ। अब म त्यो कार्यहरू यहाँ तल लेख्दैछु। तपाईँले पनि आफ्नो छिमेकीले अथवा आफ्नो छिमेकमा के कार्यहरू गर्नुहुन्छ अथवा उहाँहरूले गर्ने कामहरू लेख्नुहोला है त। हुन्छ हुन्छ पक्कै पनि तपाईँले गर्नुहुन्छ होला। ल मैले 1 नम्बरमा लेखेँ, 2, 3, 4 र 5 गरी मैले 5वटा यहाँ लेख्दैछु। मेरो घरको माथिल्लोपट्टि रामु काका हुनुहुन्छ। रामु काका हुनुहुन्छ। रामु काकाले के गर्नुहुन्छ? किसानी काम गर्नुहुन्छ। काम गर्नुहुन्छ भनेर यहाँ लेखेँ। अब यो किसानी भनेको के हो त? हेर्नुहोस् त, किसानी भनेको के हो? खेतबारीमा काम गर्ने मानिसलाई हामीले के भन्छौँ? किसानी भन्छौँ। उहाँहरूले जस्तै तरकारीहरू रोप्नुहुन्छ, खानाहरू फलफुलहरू रोप्नुहुन्छ, हो त्यस्तो काम गर्ने मान्छेलाई के भन्छौँ? हामीले किसानी भन्छौँ। त्यस्तै भोजराज अङ्कल, भोजराज काका शिक्षक हुनुहुन्छ। शिक्षक पेसा गर्नुहुन्छ अथवा शिक्षक काम गर्नुहुन्छ। अब यहाँ लेखेको छ, के लेखेको छ हेरौँ है त। अब यो शिक्षक भनेको के हो? पढाउने, विद्यार्थीहरूलाई पढाउने, आफूले जानेको कुरा अरूलाई सिकाउने। जस्तै मैले तपाईँलाई पढाइरहेको छु नि, हो यो पेसालाई के भन्छ? शिक्षक पेसा भन्छ। त्यसै गरी हेर्नुहोस्, मेरोमा एउटा काली काकी हुनुहुन्छ। काली काकी के हुनुहुन्छ? डक्टर हुनुहुन्छ। काली काकी डक्टर हुनुहुन्छ। डक्टर भनेको के हो? कहीँ पनि मान्छेहरू ज्वरो आएर हस्पिटल जानुहुन्छ नि, उहाँहरूको हेरचाह गर्नुहुन्छ, उहाँहरूलाई के कस्तो भएको छ त्यो चेक गर्नुहुन्छ र उहाँहरूलाई सन्चो हुने दबाईहरू दिनुहुन्छ। त्यसै गरी खेमराज मामा हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ त? उहाँ ड्राइभर हुनुहुन्छ अथवा गाडी चालक हुनुहुन्छ। खेमराज मामा गाडी चालक हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ त? गाडीहरू चलाउने काम गर्नुहुन्छ। जस्तै गाडी चालक भनेको के हो? गाडी चलाउने। र तपाईँहरू पनि त जानुहुन्छ होला नि त स्कुलबाट अथवा घरबाट स्कुल जाँदाखेरि गाडीमा चढेर जानुहुन्छ होला। के गर्नुभयो त? एक ठाउँदेखि अर्को ठाउँसम्म सुरक्षितसँग लग्नुभयो, हो त्यस्तो गाडी चलाउने मान्छेलाई के भन्छौँ? गाडी चालक भन्छौँ है त। बुझ्नु भएको छ कि नै भन्नुहोस्। तपाईँले पनि आफ्नो छरछिमेकमा अथवा आफ्नो छरछिमेकीले के कस्ता कामहरू गर्नुहुन्छ त्यो तपाईँले लेख्नुहोस् है त। हुन्छ ल ठिक छ। एउटा हुनुहुन्छ सत्यम, सत्यम मामा हुनुहुन्छ। सत्यम मामाले के गर्नुहुन्छ? काठको काम गर्नुहुन्छ। अब काठको काम भनेको के होला भन्नुहोस् त? काठको काम भनेको जस्तै पिर्काहरू बनाउने, तपाईँको खाटहरू बनाउने, ढोका झ्यालहरू बनाउने मान्छेलाई हामीले के भन्छौँ? काठको काम गर्ने मान्छे भन्छौँ है त। यसै गरी मैले के गरेँ? 5वटा मेरो छरछिमेकमा रहेका काकाहरू, काकीहरू, मामाहरूले के काम गर्नुहुन्छ यो मैले लेखेँ। र मलाई विश्वास छ कि तपाईँहरूले पनि आफ्नो छरछिमेकमा रहेको व्यक्तिहरूले अथवा तपाईँले चिनजानेको व्यक्तिहरूले के कार्यहरू अथवा के कामहरू गर्नुहुन्छ त्यो तपाईँले लेख्नुहोला है त। र यति भन्दै हामीले यो पाठ
5 पनि सकेका छौँ र यदि तपाईँलाई कुनै प्रश्नहरू छ भने 98 4 95 95 8 95 यहाँ मैले नम्बर लेखिदिएँ। यो नम्बरमा सम्पर्क गरेर आफूले नजानेको कुराहरू अथवा आफूले मनमा लागेका जिज्ञासाहरू हामीलाई सोध्न सक्नुहुनेछ, भन्न सक्नुहुनेछ र मलाई विश्वास छ कि तपाईँले यो पाठ 5 राम्रोसँग बुझ्नुभएको छ होला र यदि बुझ्नुभएको छैन भने अथवा तपाईँले बुझ्नुभएको छैन भने प्रश्न गर्ने बानी बसाल्नुहोस्। सर मैले यो जानेन भन्नुहोला। यो नम्बरमा व्हाट्सएपमा अथवा टेलिग्राममा मेसेज गर्न सक्नुहुनेछ अथवा प्रत्यक्ष कल गरेर मसँग बोल्न सक्नुहुनेछ र तपाईँहरू घरमा बसेर मजाले पढ्नुहुन्छ र आफ्नो बुवा मम्मीले भनेको कार्यहरू मान्नुहुन्छ। मलाई पूर्ण विश्वास छ कि र अन्त्यमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने म सँगसँगै अन्तिमसँग भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यदि तपाईँको छरछिमेकमा कहीँ पढ्न खोज्ने मान्छेहरू हुनुहुन्छ अथवा पढ्न खोज्ने दाइ दिदी भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई हाम्रो च्यानलको बारेमा भनिदिनु होला। हाम्रो च्यानलको नाम हो नेपाल अनलाइन स्कुल र म फेरि अर्को पाठमा फेरि पनि तपाईँहरू सामु उपस्थित हुने नै छु भन्दै बिदा लिन्छु। हस्त बाई बाई, टेक केयर।